वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ओम श्री परमात्मने नमः। ओम सर्वेभ्यो नमो नमः। सबैलाई हार्दिक प्रणाम, शुभ प्रभात। श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको प्रभातकालीन सत्संग कार्यक्रममा सबैलाई हार्दिक स्वागत प्रणाम गर्दछु। सहजकर्ताको भूमिकामा रहेको हरिहर भक्तियोगी कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको आयोजनामा विगत 244औं भागदेखि आज हामी 245औं भागमा प्रवेश गरेका छौं। ज्ञान विज्ञान सत्संग निरन्तर बगिरहेको छ। अविरल धारा कालीगण्डकी चाहिँ सत्य चैतन्य कृष्ण गुरुदेवको साथमा उहाँको सत्सङ्कल्पमा हामी अगाडि बढिरहेका छौं। समस्त कालीगण्डकी ज्ञान विज्ञान परिवार यो हामी सबै साधकहरूको साझा सत्सङ्गको चौतारी हो। आजको यो ज्ञान विज्ञान सत्सङ्गमा हामीले एकजना विशिष्ट विद्वान श्रद्धेय व्यक्तित्वलाई प्राप्त गरेका छौं। उहाँ हुनुहुन्छ श्रद्धेय सह प्राध्यापक डाक्टर मतिप्रसाद ढकालज्यू, जो नेपाल संस्कृत विश्वविद्यालयका श्रद्धेय प्राध्यापक हुनुहुन्छ र धेरै कृतिहरूका लेखक, सम्पादक, अनुवादक, अत्यन्तै विद्वत व्यक्तित्व श्रद्धेय डाक्टर मतिप्रसाद ढकालज्यूले हालसालै सार्वजनिक गर्नुभएको यही फागुनको 1 गते उहाँको सार्वजनिक भएको कृति महाभारतमा के छ, जुन हाम्रो पूर्वीय वाङ्मयको अत्यन्तै महत्त्वपूर्ण, सबैभन्दा एउटा महत्त्वपूर्ण ग्रन्थ हो, जसलाई पञ्चम वेद पनि भनिन्छ। यो महाभारतलाई पुरै छिचोलेर यसको केस्रा केस्रा विश्लेषण गरेर हाम्रो श्रद्धेय डाक्टर साहबले महाभारतमा के छ भन्ने एउटा मोटो पुस्तक लोकार्पण गरिसक्नु भएको छ। यही पुस्तकको विषयमा, यही पुस्तकको गाम्भीर्य, यसको गहनता र यसको सार के हो भन्ने विषयमा आज हामी थोरै भए पनि छलफल गर्ने प्रयास गर्नेछौँ। श्रद्धेय गुरुका वाणीहरू हामीले सुन्नेछौँ र महाभारत सम्बन्धी हाम्रा जिज्ञासाहरू, हाम्रा संशयहरू केही छन् भने जति समयले साथ दिन्छ त्यति हामी जिज्ञासा पनि राख्नेछौँ। कार्यक्रमको उत्तरार्धमा आउनुहोस् अब अगाडि बढौँ। डाक्टर मतिप्रसाद गुरुदेवलाई आजको उद्बोधनको लागि निवेदन गर्दछु। हरि ओम। सबै सहभागी महानुभावहरुमा हार्दिक नमस्कार। प्राविधिक कारणले गर्दा अलिकति ढिलो हुन गएकोमा म क्षमा प्रार्थी छु। लाइन थिएन, भर्खरै लाइन आएको हुनाले जोडिएको छु र आजको कार्यक्रममा यहाँहरुको उपस्थिति अत्यन्त वन्दनीय छ। आज 245औं श्रृङ्खलामा ज्ञान विज्ञान सत्सङ्गको 245औं श्रृङ्खलामा मलाई यो सहभागी हुने अवसर दिनुभएकोमा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान का श्रद्धेय चैतन्य कृष्ण गुरुज्यू र सहजकर्ता हरिहर भक्तियोगी ज्यू प्रति हार्दिक आभार व्यक्त गर्दछु र सम्पूर्ण महानुभावहरुमा हार्दिक अभिनन्दन गर्दै यो मेरो महाभारतमा के छ नामक कृति 3 वर्ष लगाएर मैले यसलाई लेखन गरेँ र यो चाहिँ लेखहरूको संग्रह हो। 155 वटा निबन्धहरू यसमा संग्रहित छन् र यी लेखहरू चितवन पोस्ट दैनिकमा चाहिँ यो प्रकाशित भएको थियो। क्रमिक रूपमा 155 वटा श्रृङ्खला। तिनलाई त्योभन्दा अझ अगाडि चाहिँ मैले गीतामा के छ भन्ने कृति पनि निकालेको थिएँ। तिनलाई पनि मैले गीता चिन्तनकै सन्दर्भमा 18 अध्यायको 18वटै निबन्ध संक्षिप्त रूपमा त्यसलाई सङ्कलित गरेर त्यो 2075 सालमा त्यो निक्लेको थियो। त्यसपछि यो अहिले सार्वजनिक भएको छ र यही गएको शनिबार फागुन 1 गते यसको विमोचन र सार्वजनिकरण भयो चितवनबाट।
र जसले पढ्नुभयो र जे जिज्ञासा राख्नु भएको छ, यसलाई अध्ययन गर्नुभएको छ, उहाँ पाठकहरूप्रति हार्दिक म आभार व्यक्त गर्दछु। र जो नयाँ पाठकहरू हुनुहुन्छ, पढ्नुभएको छैन, उहाँहरूले पनि यसलाई मैले युट्युबमा पनि राखेको छु। 155वटा श्रृङ्खलाहरू छन्। यो लकडाउनको सन्दर्भमा कतिपय मान्छेहरूमा आध्यात्मिक चेतना जागृत गर्नुपर्छ भन्ने सन्दर्भमा मैले तिनलाई क्रमिक रूपमा राख्दै गएको थिएँ। र 155वटा श्रृङ्खला युट्युबमा पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। र पढ्नको लागि चाहिँ अहिले यो चाहिँ हाम्रो साङ्ग्रिला बुक प्रकाशन काठमाडौँले यसलाई प्रकाशनमा ल्याएको हो। नेपालका अधिराज्यभरिका प्रमुख पुस्तक पसलहरूमा यो कृति पुगिसकेको छ। जसले पाउनु भएको छैन उहाँले यसलाई अगाडि बढाउनु होला भन्ने आभार म यहाँ व्यक्त गर्दछु। र अहिले चाहिँ यहाँ सहभागी हुनुभएका महानुभावहरूप्रति म पुनः स्वागत गर्दछु। धन्यवाद। हजुर, धन्यवाद गुरुदेव। यहाँले आफ्नो कृतिको बारेमा जानकारी दिइसक्नु भएको छ। यो हालसालै सार्वजनिक भइसकेको छ र चितवन पोस्टमा हामीले पनि सबै नपढे पनि यदाकदा केही अंशहरू हामीले पढेका छौँ, केही भागहरू हामीले पढेका छौँ। अत्यन्तै ज्ञानवर्धक, विश्लेषणात्मक, समसामयिक, व्यवहारिक लेखहरू छन्। अब हामीले चर्चा नै गर्नुपर्दा जस्तो महाभारत भनेको कस्तो ग्रन्थ हो भने यसलाई पञ्चम वेद पनि भनिन्छ, यसलाई इतिहास पनि भनिन्छ। हाम्रो पूर्वीय वाङ्मयमा वेदव्यासकृत ग्रन्थहरूमा महाभारतलाई पञ्चम वेद पनि भनिन्छ, इतिहास पनि भनिन्छ। यो इतिहास भनेको यस्तो कि महाभारत काल्पनिक ग्रन्थ होइन, एज इट इज, यथारूप हो। यो जे भएको थियो त्यसैको प्रष्ट लेखन हो यो। र अर्को पनि विद्वानहरूले के भन्नुभएको छ भन्दा यन्न भारते तन्न भारते, जुन कुरो महाभारतमा छैन त्यो कुरो भारतवर्षमा छैन। अर्थात् यो भारतवर्षमा घटित हुने सम्पूर्ण घटनाक्रम, उपक्रमहरू, सबै परिस्थितिहरू महाभारतमा घटिसकेका छन्। जे हुँदैछ अहिले, जे हुनेवाला छ, त्यो महाभारतमै घटेको र घट्नेवाला पनि छ भन्ने पनि दिग्दर्शन हामीले पाउँछौँ। यसर्थ यो महाभारत भनेको एउटा समग्र जीवन दृष्टि हो, समग्र जीवन पद्धतिलाई यसले चाहिँ प्रतिनिधित्व गरेको छ। त्यसैले महाभारतको अध्ययन चाहिँ जीवनमा एकचोटि गर्नै पर्छ। किनभने महाभारतमा सबै कुरो छ। यसर्थ पनि महाभारत विशेष छ कि महाभारतमा गीता छ, श्रीमद् भगवत गीता। श्रीमद् भगवत गीता महाभारतको मुटु हो, हृदय हो। यसर्थ पनि महाभारत महत्त्वपूर्ण छ। के गर्न हुन्छ, के गर्न हुँदैन, के गर्दा राम्रो हुन्छ, कसरी ज्ञान हुन्छ, कसरी ध्यान हुन्छ, कसरी भक्ति हुन्छ, सबै कुराहरू त्यहाँ छन्। ती कुराहरू के छन्, कसरी छन् भन्ने कुरा त अब गुरुदेवकै मुखारबिन्दबाट हामी सुन्छौँ। त्यसको गहन अध्ययन त हामीले त्यसरी गरेका छैनौँ जति गुरुदेवले गर्नुभएको छ। अब यसलाई अन्तर्क्रियाको ढङ्गले लैजाउँ अथवा गुरुदेवबाट यसो गरौँ, मुख्य मुख्य विषयवस्तुहरू के हुन् यहाँले चाहिँ महाभारतमा देख्नुभएका, अहिले हाम्रो वर्तमान जीवनमा यो कलिकालको यो क्षणमा हामीलाई उपयोगी हुन सक्ने मुख्य मुख्य कुराहरू के होलान् जस्तो लाग्छ गुरुदेव? हजुरले त्यो कुराहरू सरसर्ती राखिदिनु भयो भने अन्य बाँकी त्यो कुराले उद्वेलित गर्ने अन्य संशयहरू, जिज्ञासाहरूलाई फेरि हाम्रा श्रद्धेय साधकहरूबाट फेरि आउन सक्छ। मैले हजुरलाई अनुरोध गरेँ मुख्य मुख्य विषयवस्तुहरू जसलाई हजुरले चयन गर्नुभएको छ त्यो कुराहरू हजुरले चाहिँ प्रकाशित गरिदिनु भयो भने हामी अझै यसमा प्रेरित हुन्थ्यौँ होला। नारायण। हजुर, हस्। अब यो पाँचौं वेदको रूपमा यसलाई लिएको छ भन्ने कुरा आइसक्यो। अब 4वटा वेद भइहाल्यो, पाँचौं वेदको रूपमा यो लिएको छ र यसकै आधारबाट अरू चाहिँ जति पनि वाङ्मयहरू छन् यसैबाट चाहिँ प्रभावित भएको चाहिँ अनुभूति हुन्छ। यहाँ यति धेरै कथाहरू छन्, उपकथाहरू छन् कि त्यसको चाहिँ त्यो धेरै चाहिँ गहन रूपमा यसलाई अध्ययन गरिएको छ। र यसको सन्दर्भमा यहाँ नभएको कुरा चाहिँ अन्यत्र छैन, अन्यत्र जे छैन यो सम्पूर्ण कुरा महाभारतमा छ भन्ने यो आएको छ यसको महात्माको सन्दर्भमा। र यसलाई मैले महाभारतमा के छैन, के छ भन्दा पनि के छैन भनेर चाहिँ यसलाई लिँदा हुन्छ। सर्वस्व छ, सर्वस्व छ भनेर पनि हामीले समाजलाई कति दिने, समाजको लागि कति उपयोग हुन्छ र अहिलेको वर्तमान सन्दर्भमा चाहिँ जति पनि कुराहरू चाहिँ आएका छन् यो नैतिक पक्षलाई चाहिँ मैले यसलाई अलिकति बढी जोड दिएर यसलाई उल्लेख गरेको छु। अहिले नैतिक चाहिँ पतन र सांस्कारिक रूपमा र शान्ति युद्धका रूपमा जति पनि चाहिँ विभेदहरू भइरहेका छन्, विखण्डन भइरहेका छन्, पारिवारिक, सामाजिक र देशभित्रका जुन विखण्डनहरू छन्
यसलाई कसरी संयोजन गर्न सकिन्छ र महाभारतमा रहेका विषयवस्तुलाई समाजको उपयोगी तरिकाले, समाज सापेक्ष तरिकाले कसरी लान सकिन्छ भन्ने अर्थमा मैले एउटा पाठकको रूपमा, लेखकको रूपमा होइन, म विद्वान होइन, एउटा पाठक हुँ। चाहिँ पाठकको रूपमा मैले पढ्दै गर्दा जुन जुन कुरा चाहिँ मलाई राम्रा लागे र ती कुराहरूलाई मैले निबन्धात्मक रूपमा यसलाई सम्प्रेषण गर्दै गएँ र यसमा 155वटा निबन्धहरू छन्। ती मध्येमा चाहिँ सबैभन्दा बढी चाहिँ शान्ति पर्वबाट लिएको छ, किनकि शान्ति अहिले चाहिँ समाजले चाहेको शान्ति हो, आध्यात्मिक चेतना हो, नैतिक चाहिँ यो संस्कार हो। यी कुराहरूलाई चाहिँ हेर्दै जाँदा यो महाभारतमा रहेका चाहिँ जति पनि विषयवस्तुहरू छन् ती विषयवस्तुहरूको युद्धका पक्षमा कसैले हेर्ला, राजनीतिको पक्षमा कसैले हेर्ला, कामशास्त्रका बारेमा, खगोलशास्त्रका बारेमा, भूगोलशास्त्रका बारेमा, यी हरेक विभिन्न खालका चाहिँ विषयवस्तुको बारेमा यहाँ चाहिँ छन्। तर मैले यहाँनिर चाहिँ उल्लेख गर्न चाहेको यो महाभारतमा जुन किताब आयो, यो यसमा चाहिँ मैले विशेष गरेर नैतिक पक्षको चाहिँ लडाइँ, नैतिकताका चाहिँ जुन आधार चाहिँ हुन्, नीतिगत रूपमा र मान्छेलाई पारिवारिक, सामाजिक र सांस्कृतिक रूपमा एकबद्ध गर्ने, एउटै सूत्रमा बाँध्ने ती चाहिँ कुराहरूलाई मैले यसमा राखेको छु। र त्यसपछि आदि पर्वका र वन पर्वका पनि यसमा बढी चाहिँ रहेका छन्। सबैभन्दा बढी 49वटा चाहिँ निबन्धहरू शान्ति पर्वबाट यसमा उल्लेख गरिएका छन् र त्यस पछाडि वन पर्वबाट चाहिँ 30वटा छन् र आदि पर्वबाट 18वटा, अरूबाट 2-4वटा गरेर यसरी 18 पर्वै भित्रबाट सबैका चाहिँ यो सारांश रूपमा र नैतिक चेतना विस्तार गर्ने सन्दर्भमा यसमा यसलाई लिएको छ। र जस्तो मासु खाने कि नखाने भन्ने बारेमा यो अत्यन्त यो बढी पाठकहरूले रुचाएको र युट्युबमा पनि मैले राखेको मध्येमा त्यो चाहिँ अलि बढी हेरिएको रुचाइएको विषय त्यहाँनिर चाहिँ यो 155वटा मध्येमा त्यो चाहिँ मैले पाठकहरूबाट बढी रुचाएको अनुभूति मलाई भयो। र यसमा आएका विषयवस्तुहरू मध्येमा मैले आदि पर्वबाट जस्तो अल्पज्ञ, हामी चाहिँ थोरै जान्दछौँ तर हामी धेरै के छ भने धेरै अहङ्कार, अल्पविद्या भयङ्करी भन्ने जुन छ त्यसलाई अल्पज्ञबाट त्रास भन्ने सन्दर्भमा यसलाई यहाँ उल्लेख गरेको छु। र गुरुप्रति चाहिँ कस्तो भक्तिभाव व्यक्त गर्नुपर्छ भन्ने सन्दर्भमा पनि अर्को निबन्ध आएको छ। अनि हामीले चाहिँ निर्विकल्प व्यक्ति ठान्छौँ आफूलाई, हामीले कुनै पनि हामी वैकल्पिक हौँ चाहिँ भनेर आफूलाई वैकल्पिक व्यक्तित्वको रूपमा प्रस्तुत गर्नुपर्छ। निर्विकल्प गर्दाखेरि अहङ्कार आउँछ। रावणको पनि एउटा निर्विकल्प आफूलाई ठान्दाखेरि उसको विनाश भएको। हामी वैकल्पिक व्यक्तित्व हौँ, यो समाजको सन्दर्भमा चाहिँ हामी एउटा सहायक गौण चाहिँ व्यक्ति हौँ भनेर अगाडि बढ्दै जान सक्यौँ भने यो अहङ्कारहरू चाहिँ ध्वस्त हुँदै जान सक्छन् भन्ने छ। र हामीले चाहिँ शर्त सहितको विवाह गर्छौँ। अहिले वैवाहिक चाहिँ विखण्डनहरू भइरहेका छन्। यसमा चाहिँ हामीले शर्त राखेर विवाह गर्यो भने त्यसका दुर्घटनाहरू धेरै निम्तिन्छन् भन्ने कुरा नि महाभारतको आदि पर्वमा आएको छ। यसलाई पनि मैले यसमा निबन्धात्मक रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छु। अनि वंशको उद्धार गर्ने व्यक्तिहरू अहिले छैनन् र कुलको चाहिँ उद्धार गर्ने एउटा कुलको चाहिँ दीपक व्यक्तित्वहरूको चाहिँ अभाव हुँदै गएको छ। त्यो सन्दर्भमा आस्तिकको चाहिँ एउटा चाहिँ यहाँनिर चाहिँ निबन्धात्मक रूपमा एउटा उपकथा चाहिँ संयोजन गरिएको छ। अलि जति पनि चाहिँ यी चाहिँ अवतारहरू छन्, हाम्रो 10वटा अवतार भनियो, ती भित्रमा हामी सबैका अंशका अवतार हौँ। हामीभित्र कृष्ण छ, विष्णुको चाहिँ अवतार छ, रामको अवतार छ, के छ भन्ने कुरा आफूमा रहेको शक्तिलाई चाहिँ चिनेर अगाडि जानुपर्छ भन्ने सन्दर्भमा नि अंशावतारको कुरा यसमा चर्चा गरिएको छ। अनि अब हाम्रा पत्नीहरूको अहिले जति पनि नेपालका अदालतहरूमा धेरैभन्दा धेरै चाहिँ के छ भने यसमा चाहिँ यो सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै गइरहेका छन् र त्यसलाई कसरी संयोजन गर्ने र हाम्रो महाभारतमा कसरी नगृहम गृहमित्याहु गृहिणी गृहमुच्यते, त्यो घर होइन जसमा गृहिणी छैनन् भनेर जुन पत्नीको महत्त्व बताइएको छ त्यसबारेमा पनि यहाँनिर यो चर्चा गरिएको छ। र मान्छेलाई जुन अहिले यौनको बारेमा मान्छे ठुल्ठुला व्यक्तित्वहरू पनि यौन काण्डमा फसिरहेका छन् र मान्छेलाई यहाँनिर चाहिँ 1000 वर्षको लागि आयु दिएर आफ्नो चाहिँ त्यो यौन तृप्ति गर्दा पनि मान्छे नपुगेर चाहिँ यो चाहिँ यौन कामवासना चाहिँ तृप्त नभएको सन्दर्भमा यहाँनिर चाहिँ एउटा निबन्ध छ। त्यसलाई हामीले चाहिँ यौनलाई चाहिँ अलिकति यसलाई नियन्त्रण गरेर यसलाई राख्न सक्यौँ भने समाजमा हामीले उत्थान यो प्रगति गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि यसमा आएको छ।
स्वर्गबाट पतन भएको कुरा पनि छ। हामीले चाहिँ जुनसुकै कुराहरू चाहिँ प्राप्त गर्छौँ र प्राप्त गरेको चाहिँ त्यसलाई स्थायित्व रूपमा लिन चाहिँ हामी सक्दैनौँ। त्यस कारणले गर्दा हामी जुनसुकै माथिल्लो तहमा पुगे पनि हामी तल खस्नै पर्छ। सगरमाथा चढेपछि तल ओर्लने नै हो, त्यहाँ रहिरहन सकिँदैन। त्यो प्रतिष्ठा कायम गरिरहन मान्छेलाई धेरै गाह्रो भएको छ। आफूले पद प्रतिष्ठाहरू प्राप्त गर्छन्, विद्वता प्राप्त गर्छन् र त्यसलाई संरक्षण गर्न, त्यसलाई बचाउन चाहिँ गाह्रो छ। त्यो सन्दर्भमा पनि यहाँले स्वर्गको पतन भन्ने निबन्धमा त्यो कुरा गरिएको छ। अनि भीष्म प्रतिज्ञा भनेर हामीले जुन गर्छौँ, एउटा कठोर प्रतिज्ञा गरेको सन्दर्भमा पनि भीष्मले गरेको प्रतिज्ञाको सन्दर्भमा अर्को आएको छ। अनि हामी जुन चाहिँ गर्भाधान, हामी चाहिँ 16वटा संस्कारहरू छन्, 16वटा संस्कारहरू मध्येमा हाम्रो जुन चाहिँ गर्भाधान हो, गर्भाधानमा जस्तो चाहिँ चिन्तन गर्यो पति पत्नीले त्यो अनुसारको सन्तान जन्मन्छ भन्ने सन्दर्भमा पनि यहाँनिर चाहिँ यो पञ्चपाण्डवकै सन्दर्भमा आएका कुराहरू, अब यी चाहिँ पाण्डुका कुराहरू अनि त्यसपछि विदुरका कुरा, यी चाहिँ गर्भाधानका संस्कारबाट कसरी प्रभावित भए, चिन्तन कसरी त्यसलाई प्रभावित हुन्छ भन्ने सन्दर्भमा यसमा आएको छ। अनि कामको आसक्तिको दुष्परिणाम अत्यन्त चाहिँ घातक हुन्छ। अत्यन्त उनी मिल्ने चाहिँ दुईजना दाजुभाइ थिए। त्यसमा चाहिँ कामको आसक्त भएर एकजना युवती नयाँ सृष्टि गरिदिएर त्यो दुईटा दाजुभाइको जुन मिलिरहेको एकदम अन्योन्याश्रित सम्बन्धले बाँचिरहेका जुन दाजुभाइ थिए, त्यो एउटा चाहिँ काम वासनाको चाहिँ एउटा उसमा फसेर उनीहरू कसरी ध्वस्त भए भन्ने सन्दर्भमा पनि यहाँनिर यो अर्को निबन्धमा चर्चा गरिएको छ। अनि हामीले जुनसुकै साधना गर्छौँ, साधना गर्नको लागि चाहिँ एकलव्यको साधना अनिवार्य आवश्यकता छ भन्ने सन्दर्भमा हामीले सफलता प्राप्तको लागि चाहिँ निरन्तरको साधनाको लागि एकलव्य साधनाको चिन्तनलाई पनि यहाँ निबन्धात्मकमा प्रस्तुत गरिएको छ। हामीले जुनसुकै सफलता प्राप्त गर्नको लागि अर्जुन दृष्टि चाहिँ अगाल्नुपर्छ। हामी धेरै बाटाहरू हुन्छन्, दो बाटा चौबाटामा हामी फस्छौँ र कता जाने के गर्ने भन्ने कुरा हामीमा दुविधा पर्छ र हामीले जीवनमा सफलता प्राप्त गर्न सक्दैनौँ। त्यसको लागि अर्जुनले जुन चाहिँ तिमीले के देखेका छौ भन्दा चराको आँखा मात्रै देखेको छौ भनेर जुन चाहिँ एउटा दृष्टि अर्जुनले दृष्टि राखेर त्यहाँनिर चाहिँ त्यो आफ्नो धनुर्विद्यामा सफलता प्राप्त गरेका थिए अरू पञ्चपाण्डवहरू मध्येमा त्यो कुरालाई पनि यहाँ निबन्धात्मकमा प्रस्तुत गरिएको छ। अनि वास्तविक बल चाहिँ के हो त, आत्मबल चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो अब भन्ने सन्दर्भमा पनि आएको छ। अनि बुहारीलाई चाहिँ कसरी आशीर्वाद दिने, अहिलेका बुहारीहरू सासू ससुरालाई चाहिँ अलिकति सम्मान नगर्ने, यो पारिवारिक विखण्डन बढ्दै गएको छ। यसलाई चाहिँ बुहारीले के कस्तो कर्तव्य गर्नुपर्छ भन्ने बारेमा यहाँ महाभारतमा दिएका चाहिँ बुहारीलाई आशीर्वादको सन्दर्भमा पनि यहाँ उल्लेख गरिएको छ। अनि महिला स्त्री प्राप्तिको लडाइँमा मान्छे कसरी चाहिँ ध्वस्त भए भन्ने सन्दर्भ पनि आएको छ। अनि सौतासँग शत्रुता कसरी चाहिँ त्यहाँनिर चाहिँ त्यो जागृत भयो भन्ने बारेमा यसरी चाहिँ आदि पर्वमा यी 18वटा निबन्धहरूमा यी कुराहरू चर्चा गरिएका छन्। त्यसैले सभा पर्वमा छ। सभा पर्वमा चाहिँ अहिलेका राजनेताहरू, वास्तविक रूपमा नेपालमा राजनेताहरूको जन्म भएको छैन। 2-4जना नेताहरू भए होलान्, त्यसलाई हामीले सम्मान गर्न सकेनौँ र अहिले वर्तमान सन्दर्भमा राजनेताहरूको अभाव छ। नेताहरू धेरै भए, अनायिकै नवस्तव्यम तथा च बहुनायिकै, धेरै नायक भएको ठाउँमा नबस्नु र अनायक भएको ठाउँमा नबस्नु भनेको छ हाम्रो देवी भावतले। त्यसलाई हामीले राजनेतालाई कसरी चाहिँ उपदेश दिएको छ भन्ने बारेमा पनि यहाँनिर चर्चा गरिएका छन्। शकुनीको चालले गर्दा हाम्रो हरेक कुराहरूमा यहाँनिर चाहिँ समाजमा चाहिँ जुन विखण्डन बढिरहेको छ, यसलाई पनि यहाँनिर शकुनीको चालबाट कसरी बच्ने भन्ने बारेमा नि आएको छ। अनि द्रौपदीको कसरी चित्कार गरिन्, त्यो सभामा चाहिँ उनको चाहिँ त्यो साडी चाहिँ तानिरहँदा उनको चित्कार कसरी भयो र पञ्चपाण्डवले कसरी सुरक्षित गर्न सकेनन्, बाध्य भए भन्ने सन्दर्भमा पनि यहाँ आएको छ। अनि विदुरका यहाँ विदुर नीति भनेर जुन चाहिँ हाम्रो धेरै चर्चा चाहिँ यो किताब अलगै पनि किताब पाइन्छ विदुर नीति भनेर, त्यो विदुर नीति भनेको महाभारतबाटै उसले चाहिँ यसलाई लिएको हो। त्यो विदुर नीतिका बारेमा पनि यो यसमा सभा पर्वमा यी 6वटा निबन्धमा यी कुराहरू चर्चा गरिएका छन्। अनि वन पर्वमा चाहिँ 30वटा निबन्धहरू छन्। 30वटा निबन्धहरू मध्येमा दुःखको निवारण कसरी गर्ने, अतिथिको सत्कार, अतिथि देवो भव भनिन्छ। अब अहिले चाहिँ तिथि तोकेर आउने मान्छेलाई अतिथि भन्न थालियो। अब जो चाहिँ म यति गते यति मितिमा आइदिनुहोस् भनेर हामीले चाहिँ बोलाउँछौँ, बोलाएर आउने मान्छे वास्तविकमा अतिथि होइन। त्यो अतिथिको शब्दको अहिले दुरुपयोग भइरहेको छ। अतिथिको सत्कार गर्दाखेरिको फल कसरी प्राप्त हुन्छ, यदि अतिथि चाहिँ त्यो साँझमा आएको अतिथिलाई राम्रोसँग सत्कार गरिएन भने त्यसले चाहिँ त्यो घरमा रहेका पुण्यलाई लिएर आफूमा रहेका जुन चाहिँ दुष्कर्महरू छन् त्यो दिएर चाहिँ ऊ अतिथि जान्छ भन्ने पनि हाम्रो नैतिक सन्देश यसमा आएको छ।
ब्राह्मणको महत्त्व के कस्तो छ, ब्राह्मण चाहिँ जन्मना जायते शूद्र कर्मणा द्विजयते भन्ने जुन प्रचलित यो उसमा आएको छ। हामी संस्कार रूपमा चाहिँ सांस्कारिक रूपमा ब्राह्मण चाहिँ हुन सकेनौँ। ब्राह्मणको महत्त्व के हो भन्ने बारेमा हामी यसमा आएको छ। अहिले मान्छे क्षमाशील हुन सकेनन्। मान्छे गल्ती गर्ने, गल्ती गरेपछि क्षमा, मानवीय रूपमा गल्ती गर्नु चाहिँ हामी अचेत होइनौँ। च्युत र अच्युतको सम्मिश्रण नै मान्छे हो। त्यसको लागि चाहिँ हामीले चाहिँ क्षमा चाहिँ माग्नुपर्छ। क्षमाको प्रशंसा कसरी गरिएको छ भन्ने बारेमा नि यहाँ आएको छ। अनि आदर र अनादर गर्नका फलहरू के हुन्, पुरुषार्थको महत्त्व के हो, नपुंसक हुनु कि जितेन्द्रिय हुनु। अर्जुन चाहिँ नपुंसक भए कि जितेन्द्रिय भए, उनी आफूले चाहिँ उर्वशी जस्ता व्यक्तिहरू अगाडि आइदिँदा पनि उनी जितेन्द्रिय भएर चाहिँ रहे। मान्छे जितेन्द्रिय भएर रहनुपर्छ र कसैले नपुंसक ठाने पनि यौन चाहिँ वासनामा, काम वासनामा लिप्त भएर समाजलाई कलङ्कित गराउनु हुँदैन भन्ने सन्दर्भमा पनि यहाँ अर्को निबन्धमा आएको छ। अनि कलियुगको आकर्षण कसरी आयो, कसरी बढ्दै गयो, नल र दमयन्तीको पुनर्मिलन कसरी भयो, तीर्थयात्राको गर्दाको फलहरू के हुन्, उत्तम सन्तान चाहिँ कस्तो जन्माउनु पर्छ, परशुरामको बारेमा उनले गरेको चिन्तन छ। पुरुषमा गर्भधारणको अस्तित्व, पुरुषले पनि गर्भधारण गर्न सक्थे भन्ने सन्दर्भ आएको छ। अहिले विज्ञानको सन्दर्भमा यो अहिले अपत्यारो जस्तो लाग्ला, तर पुरुषले पनि गर्भधारण गर्न सक्ने सन्दर्भ त्यहाँनिर उल्लेख गरिएको छ। धर्मको परीक्षा, बालक अष्टावक्र छन् तर उनमा आएको जुन वृद्धत्व हो, अर्थात् ज्ञानले गर्दा उनी वृद्ध भए, त्यो सन्दर्भमा पनि आएको छ। अनि पुत्र शोकको अत्यन्त असह्य पीडा हुँदो रहेछ भन्ने सन्दर्भमा पनि आएको छ। जातित्वको पहिचानको सङ्कट छ। अहिले हामी जुनसुकै जाति, हामी विभिन्न खालका जातीय हाम्रा विद्वेषहरू फैलिरहेका छन् नेपालमा, त्यसलाई जातित्वको पहिचान गर्ने सन्दर्भमा चाहिँ सङ्कट बढ्दै गएको छ भन्ने सन्दर्भमा पनि महाभारतको सन्दर्भ यसमा आएको छ। कर्मको फल के हो, कलियुगको अन्तिम प्रभाव कसरी भयो, चिरञ्जीवी हुनुको वरदान के अभिशाप हो, मान्छे वास्तविकमा धेरै बाँच्नु पनि अभिशाप रहेछ कि भन्ने सन्दर्भ पनि आएको छ। किनकि धेरै कुराहरू सुन्नुपर्छ, धेरै त्यहाँनिर चाहिँ विकृतिहरू देख्नुपर्छ, धेरै बाँच्नु पनि चाहिँ राम्रो रहेनछ कि भन्ने सन्दर्भमा त्यहाँनिर महाभारतमा उल्लेख गरिएको कुराहरू आएको छ। दानको महत्त्व के हो, पतिव्रता र पत्नी यो सन्दर्भ पनि आएको छ। हिंसाको न्यूनता कसरी गर्न सकिन्छ, हिंसालाई कसरी न्यूनीकरण गर्ने, मन वचन र कर्ममा हामीले हिंसा गर्छौँ र वास्तविक रूपमा हामीले कर्मको लागि मात्रै हिंसा ठान्यौँ, तर कर्मको मात्रै हिंसा नभएर मन वचन र कर्ममा त्यो हिंसा हुन्छ। त्यसलाई कसरी न्यूनीकरण गर्दै जाने, क्रमिक रूपमा एकैचोटि अन्त त गर्न सकिँदैन, त्यसलाई न्यूनीकरण गर्दै जाने भन्ने सन्दर्भमा आएको छ। अनि माता पिताको सेवा कसरी गर्ने, सबैभन्दा ठुलो मातृदेवो पितृदेवो भनेर हामीले जुन आदर्श वाक्यहरू हामीले भन्छौँ, उपदेश दिन्छौँ, तर आफैले त्यसलाई उपयोग गर्दैनौँ। त्यसलाई कसरी माता पिताको सेवा कसरी गर्ने भन्ने सन्दर्भमा आएको छ। अनि दुर्योधनले आमरण अनसन गरेका थिए। अब यो पनि एक प्रकारको यहाँनिर चाहिँ यो आएको छ। हजुर, अहिले आमरण अनसन बसेर मान्छेले यो विभिन्न खालका विकृतिहरू यसलाई फैलाउँदै गएका छन् र सानो सानो चाहिँ मागको लागि पनि आमरण अनसन भनेर बस्ने जुन परम्परा छ, त्यो खालको चाहिँ परम्पराको सन्दर्भमा दुर्योधनले पनि यो गरेको थिए। अनि दुष्कर दान के हो, स्वर्ग जान अस्वीकार गरे भन्ने सन्दर्भ छ। किनकि यही लोकमै सन्दर्भमा यो पृथ्वी भोगेर यसलाई चाहिँ स्वर्ग बनाएर बस्ने र स्वर्ग जान अस्वीकार गरेका सन्दर्भ पनि आएको छ। र सावित्रीको सतीत्व कस्तो थियो, जीवन ठुलो कि कृति, वास्तविक रूपमा जीवनभन्दा पनि कृति ठुलो हो भन्ने सन्दर्भ यसमा उल्लेख गरेको छ। 100 प्रश्नहरूको सन्दर्भमा पनि कस्ता प्रश्न थिए, कसरी उत्तर दिए भन्ने सन्दर्भमा यो वन पर्वमा 30वटा निबन्धमा यी कुराहरू चर्चा गरिएका छन्। अनि विराट पर्वमा 3वटा निबन्ध छन्। 3वटा निबन्ध मध्येमा कामासक्तको दुर्गति आएको छ। अनि अनात्म प्रशंसा, आत्म प्रशंसा गर्नु हुँदैन। इन्द्रोपि लघुताम व्याति स्वयं प्रख्यापित गरी, यदि इन्द्र पनि आफ्नो गुण आफैले भन्छन्, आफ्नो प्रशंसा आफैले गर्छन् भने ती आफ्नो चाहिँ त्यो इज्जत चाहिँ घटाउँदै जान्छन् भन्ने सन्दर्भ आएको छ। र हामी हिंसा रहित युद्ध गर्नुपर्छ, मानसिक रूपमा, बौद्धिक रूपमा युद्ध गर्न सकौँ, हिंसा चाहिँ रहित चाहिँ युद्ध गर्न सकौँ भन्ने सन्दर्भमा यो विराट पर्वमा 3वटा निबन्धकै चर्चा गरिएका छन्। र उद्योग पर्वमा 12वटा निबन्ध छन् र 12वटा निबन्ध मध्ये नहुस राजा कसरी स्वर्गबाट पतन भई, विदुरको उपदेश उल्लेख कसरी दिएका छन्। अनि हामी बल्ने कि धुवाँ फाल्ने, हामी बल्न सक्यौँ भने धुवाँ फाल्नु पर्दैन। त्यसरी आगोमा राम्रोसँग बल्न सकेन भने धुवाँ फाल्छ आगाले, अगुल्टाले।
त्यसकारणले गर्दा हामी चाहिँ धुवा फाल्ने होइन, हामी बल्न सकौँ र बलेर चाहिँ प्रज्वलित गरेर संसारलाई चाहिँ उज्यालो बनाउन सकौँ भन्ने सन्दर्भ यसमा आएको छ। धर्मको उत्तम अङ्ग के हो? लाज हो। हामी चाहिँ लाज चाहिँ लाई अलिकति संरक्षण गर्नुपर्छ भन्ने सन्दर्भ पनि आएको छ। वास्तविक सुख के हो? गालबको गुरुदक्षिणाको सन्दर्भ छ। 4 दिशाको विभिन्न खालका चाहिँ महत्त्वहरू छन्। अनि कातर पुरुषलाई नारीको उत्साह छ। अब आहार 2 गुणा स्त्रीणाम लज्जा चापी चतुर्गुणा साहसम षड्गुणा शैव कामचाष्टगुणा स्मृत भनेर चाहिँ यो चाणक्य रीतिमा आएको छ। वास्तविक रूपमा नारीले पुरुषलाई कातर हुँदा रहेछन्, साहस चाहिँ 6 गुणा हुँदो रहेछ महिलामा भन्ने सन्दर्भमा पनि यहाँनिर नारीले उत्साह भरिरहेका छन्। अगाडि बढाउनको लागि नारी नै सबैभन्दा ठुलो प्रेरणादायी चाहिँ शक्ति हुन् भन्ने सन्दर्भ यसमा आएको छ। अनि योग्य व्यक्तिले नेतृत्व गर्नुपर्छ। अयोग्य व्यक्तिले यदि नेतृत्व गर्न गयो भने त्यो चाहिँ के भने समाज देश पनि त्यो चाहिँ अगाडि बढ्न सक्दैन। योग्य व्यक्तिको नेतृत्व लिनुपर्छ भन्ने सन्दर्भमा आएका छन्। अनि पौरखी बन, वास्तविक पुरुषार्थ बन, भाग्यमा मात्रै तिमी आश्रित नरहौ, पुरुषार्थ बन भन्ने सन्दर्भमा पनि अर्को निबन्धमा छ। अनि पति नपाउँदाको प्रतिशोध कसरी चाहिँ नारीमा एक प्रकारको चाहिँ प्रतिशोध आउँदो रहेछ पति नपाउँदा भन्ने सन्दर्भ पनि छ। अनि शिक्षा इच्छेद पराजयम, आफ्ना चेलाहरूबाट हार्न सिक्नुपर्छ भन्ने निबन्ध पनि यो उद्योग पर्वमा आएको छ। र वास्तविक रूपमा अहिलेका गुरुहरूमा पनि के छ भने आफूभन्दा चेला चाहिँ बढी जान्ने भइदिउन् भन्ने अपेक्षा राख्न छाडिसकिएको छ। त्यसकारणले गर्दा आफ्नो विद्या र वंश 2 प्रकारको चाहिँ के हुन्छ, जन्म र विद्या गरेर 2 प्रकारका वंश हुन्छन्। ती मध्येमा हाम्रो चाहिँ जन्म वंशमा त हाम्रा छोराछोरी भइरहेका छन् र विद्या वंशमा पनि आफूले त्यस्ता सन्तान जन्माउनुपर्छ र सन्तान जन्माए भए ती सन्तानबाट आफू हार्न सक्नुपर्छ, सिक्नुपर्छ भन्ने सन्दर्भमा शिक्षा इच्छेद पराजयम निबन्धमा यी कुराहरू चर्चा गरिएका छन्। त्यस्तै भीष्म पर्वबाट जम्मा 2टा निबन्ध मैले यसमा उल्लेख गरेको छु। यसमा जहाँ धर्म छ त्यही जय हुन्छ, यतो धर्म ततो जय। उत्तरायणको प्रतीक्षामा भीष्म चाहिँ कसरी रहे त? बाणको सैयामा बसिसकेपछि उनले चाहिँ उत्तरायणको प्रतीक्षा किन गरे र उत्तरायणको किन महत्त्व रहेछ? दक्षिणायणमा मर्नुभन्दा उत्तरायणमा मर्दाखेरि मान्छे चाहिँ गति प्राप्त गर्छ, मोक्ष प्राप्त गर्छ भन्ने जुन धारणा हो त्यो सन्दर्भमा यी 2टा निबन्धमा यी कुरा चर्चा गरिएका छन्। र द्रोण पर्वमा चाहिँ 4वटा निबन्ध छन्। त्यो 4वटा निबन्धहरू मध्येमा बालक अभिमन्युको पनि कसरी पराक्रम गरे उनले भन्ने छ। पुत्र शोकको निरर्थक, हामीले पुत्र शोक यदि छोरा मरे भने सन्तति मरेपछि हामी धेरै जतिसुकै शोक गरे पनि ती फर्केर आउन सक्दैनन्। त्यसकारणले गर्दा शोक गर्नु निरर्थक छ र आफूले यो जन्म नै के हो मृत्युको लागि हो र मृत्यु नै के हो जन्मको लागि हो भन्ने जुन गीताको चिन्तन हो ती कुराबाट प्रभावित भएर हामी शोकलाई शक्तिमा बदल्नुपर्छ भन्ने सन्दर्भ आएको छ। अनि गुरुमाथि प्रहारको पश्चाताप भनेको गुरुमाथि जुन प्रहार गर्दाको चाहिँ पश्चातापको अनुभूति यहाँ आएको छ। अश्वत्थामा हतो हत भन्ने निबन्ध सरको यी द्रोण पर्वमा उल्लेख गरिएका छन्। त्यसै गरी कर्ण पर्वमा 3वटा निबन्ध मात्रै चर्चा गरिएका छन्। देवता भन्दा मान्छे वाहन हुन्छन् अब भन्ने सन्दर्भ छ। यसमा वास्तविक रूपमा देवतालाई हामी चाहिँ पुजिरहेर आफूभित्रको मानवता चिन्न सकेनौँ भने आफू मानवीय जुन चाहिँ गुण हो त्यो गुणलाई प्रज्वलित गर्न सकौँ र प्रज्वलित गर्न सक्यौँ भने वास्तविक रूपमा देवता पुज्नु जतिकै हुनेछ भन्ने सन्दर्भमा यसमा गरिएको छ। धर्मको रहस्य के हो अर्को निबन्धमा छ। युधिष्ठिरलाई पुनर्जन्मको अनुभूति भएको चाहिँ सन्दर्भ पनि आएको छ। अनि शल्य पर्वमा यसै गरी 4वटा निबन्धहरू यसमा चर्चा गरिएका छन्। यसमा भाग्यले बाँचेका सञ्जय, वास्तविक रूपमा उनी भाग्यले गर्दा बाँचे र त्यही बाँचेका कारणले गर्दा सञ्जयले सम्पूर्ण चाहिँ यो गीता सुनाउन पाए र यो महाभारतको घटनाहरू चाहिँ उनले चाहिँ सुनाउन सके भन्ने सन्दर्भमा यो शल्य पर्वमा आएको छ। समान प्रेम नगर्दाको प्रतिफल, जस्तो अब श्रीमती 3-4वटी श्रीमती भए भनेदेखि तिनलाई समान प्रेम गर्नुपर्छ। यदि समान प्रेम गरिएन भने त्यसमा चाहिँ त्यसको ती दुर्घटित हुन सक्छ भन्ने सन्दर्भमा आएको छ। अनि सारस्वत तीर्थको महत्त्व के हो, दुर्योधनको अवसान कसरी भयो भन्ने सन्दर्भ यसमा आएका छन्। त्यसै गरी सप्तमी पर्व छ 10औं पर्व, त्यसमा जम्मा 2वटा निबन्धहरू मैले यसमा चर्चा गरेको छु। भाग्य ठुलो कि पुरुषार्थ, अब यी दुईटै चाहिँ एउटै रथका 2टा पाङ्ग्रा हुन्, भाग्य र पुरुषार्थ भन्ने छ। यसमा चाहिँ हामीले भाग्यलाई मात्रै ठुलो पनि होइन र पुरुषार्थलाई मात्रै पनि होइन, दुईटै कुरालाई सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भ यो निबन्धमा आएको छ। वास्तविकमा जितभित्रको हार छ अर्को। वास्तविक कतिपय मान्छेले हारेर पनि चाहिँ जितिरहेको अनुभूति गर्छन् भने कतिपय मान्छेले जितेर पनि हारेको अनुभूति गर्छन्।
यो सन्दर्भ पनि यसमा आएका छन् र स्त्री पर्वमा जम्मा 3वटा निबन्धहरू चर्चा गरिएका छन्। यसमा शोक गर्नुको व्यर्थता छ, अवश्यम्भावी मृत्यु अवश्यम्भावी छ भन्ने सन्दर्भमा पनि यसमा आएका यी कुराहरू चर्चा गरिएका छन्। नारीमा गोप्य नरहनुको रहस्य, जस्तो जब कुन्तीले अब कर्ण जन्मेको कुरा चाहिँ अत्यन्त रहस्य रूपमा राखिरहन् र अन्तिममा पछि गएपछि त्यो रहस्य खुल्यो, त्यसपछि उनलाई एउटा श्राप जस्तो मानौ, नारीमा चाहिँ यो चाहिँ गोप्य कुरा रहँदैन, नरहनु किन रहँदै त भन्ने बारेमा यो आएको छ। अब चाणक्यले पनि भनेका छन् कि यो महिलाको विश्वास नगर्नु भनेर चाहिँ जुन चाहिँ कुरा आयो, त्यो आउने चाहिँ सन्दर्भ के हो भने यही महाभारतको एउटा चाहिँ कुन्तीलाई जुन चाहिँ पर्यो त्यो चाहिँ श्रापको रूपमा आएको कुरालाई त्यहाँ चाणक्यले उल्लेख गरेका हुन्। अब शान्ति पर्वका 49वटा निबन्धहरू मध्येमा सरस्वती मैले यहाँ शीर्षक मात्रै यहाँनिर चर्चा गर्छु। धनको महत्त्व के छ, सन्यास ठुलो कि कर्तव्य, मान्छे सन्यास लिएर भन्दा पनि कर्तव्य ठुलो ठानेर चाहिँ कर्तव्यमा प्रवृत्त भएपछि, कर्तव्य पुरा गरेपछि बल्ल सन्यास लिनुपर्छ, एकैचोटि सन्यास लिनु हुँदैन हरेक कुरामा चाहिँ भन्ने सन्दर्भ आएको छ। गृहस्थाश्रमको महत्त्व कस्तो छ, सबै आश्रमहरू मध्येमा सबैभन्दा ठुलो चाहिँ गृहस्थाश्रम हो, चाहिँ हरेक कर्म गर्ने सन्दर्भमा भन्ने यसमा आएको छ। दुःखको स्वरूप के हो, धनले निम्ति आएको दुःख। अब हाम्रा चाहिँ सन्ततिहरू अहिले अस्ट्रेलिया, अमेरिका, जापान, जर्मन गइरहेका छन् धनको लागि। जति पनि मान्छेहरू चाहिँ त्यो धनले मान्छेलाई कसरी दुःख निम्ताउँदो रहेछ भन्ने सन्दर्भ छ। प्रारब्धको प्रबलता छ, प्रायश्चित्तका अधिकारीहरू कस्ता कस्ता हुन्छन्। अब अज्ञानेन कृतं पापं सज्ञानेन विनश्यति, सज्ञानेन कृतं पापं भद्रलेपो भविष्यति भन्ने छ। अज्ञानद्वारा गरेको, नजानिकन गरेको पाप चाहिँ त्यो जानेर नष्ट हुन्छ र जानी जानी गरेको चाहिँ त्यसको प्रायश्चित्त नै हुँदैन, भद्रलेप हुन्छ भन्ने सन्दर्भलाई नै आधार मानेर यी प्रायश्चित्तका अधिकारी कस्ता कस्ता हुन्छन् भन्ने छ। राजधर्मको महत्त्व के हो, अनि ब्रह्माजीको नीतिशास्त्र कस्तो थियो। अब जस्तो अहिले नीतिशास्त्र चाहिँ धेरैका आए, चाणक्यका आए, विदुरका आए, शुक्रका आए, तर ब्रह्माजीले नै नीतिशास्त्रका प्रवर्तन गरेका थिए, तर त्यो किताब चाहिँ अहिले पाइँदैन। त्यो चाहिँ सन्दर्भमा यहाँ महाभारतमा त्यो नीतिशास्त्रको स्वरूप पनि यहाँ चर्चा गरिएको छ। राजाको आवश्यकता किन चाहियो, राजा किन चाहिए त भन्ने सन्दर्भमा पनि यहाँ उल्लेख आएको छ। राज्य सञ्चालनका 36वटा गुणहरू के हुन्, अनि ब्राह्मण क्षेत्रीयको मिलन चाहिँ हुनुपर्छ। ब्राह्मण भनेको बौद्धिकताको प्रतीक, क्षेत्रीय भनेको चाहिँ अब सेवा गर्ने, जनताको सेवा गर्ने, दुईटै मिल्नुपर्छ। यी दुईटामा चाहिँ विद्वेष भयो भने चाहिँ राष्ट्रमा चाहिँ राष्ट्रले चाहिँ क्षति बेहोर्नुपर्छ भन्ने सन्दर्भमा पनि यी कुराहरू आएका छन्। उत्तम र अधम ब्राह्मणहरूको लक्षण कस्तो हो, गणतन्त्रात्मक राज्यको नीति कस्तो हुनुपर्छ, मातापिता र गुरुको सेवा कसरी गर्ने, अनि झुक्नु र सहनुको आनन्द, हामी झुक्न सकौँ र सहन सक्यौँ र झुक्न सक्यौँ भने हामी धेरै कुराहरू सिक्न सक्छौँ भन्ने छ। शील ठुलो कि ऐश्वर्य, ऐश्वर्य प्राप्त गर्नुभन्दा शील चाहिँ स्वभाव चाहिँ बानी बेहोरा राम्रो हुनुपर्छ भन्ने आएको छ। आशा ग्राह्य कि त्याज्य, आशा चाहिँ ग्रहण गर्नु हुँदैन, या आशालाई त्याग्नुपर्छ भन्ने सन्दर्भ आएको छ। सङ्कटकालको धर्म कसरी निवारण गर्ने, वास्तविक रूपमा हाम्रा धर्महरूमा पनि सङ्कटकालको अवस्थामा चाहिँ स्वगृह पूर्णमाचार परगृह तदर्धक, तदर्धक प्रग्रामी पतिसूत्र वदाचरित भन्ने हाम्रो जुन नीति वचन आइरहेको छ, यसलाई हामीले चाहिँ सङ्कटकालमा धर्मलाई संरक्षण कसरी हुन्छ त्यो आधारमा हेर्नुपर्छ भन्ने सन्दर्भमा यसमा निबन्धमा आएको छ। सम्भाव्य सङ्कटबाट समाधान कसरी गर्ने त सावधान कसरी गर्ने, पहिले पछि आउने जुन चाहिँ सङ्कटहरू छन् त्यसलाई पहिल्यै हामीले त्यसको चाहिँ एउटा बनाएर एउटा पूर्व योजना बनाएर हामीले त्यसबाट बच्न सक्छौँ भन्ने बारेमा पनि यसमा यी कुराहरू आएका छन्। सङ्कटकालमा शत्रुसँग मित्रता गर्नुपर्छ। अब यी कुराहरूमा पनि यहाँ चर्चा गरिएको छ। शत्रुसँग सदैव सावधान रहनुपर्छ भन्ने सन्दर्भ आएको छ। अर्को, सङ्कटापन्न ब्राह्मणको जीवन वृत्ति कस्तो हो त, सङ्कटमा परेको ब्राह्मणले कसरी चाहिँ यो चाहिँ ब्राह्मणको जीवन वृत्ति कसरी चलाउने भन्ने सन्दर्भमा पनि आएको छ। गृहिणी गृहमुच्यते नगृहम गृहमित्याहु, गृहिणी गृहमुच्यत्यो, घर होइन जसमा श्रीमती छैनन् भन्ने बारेमा गृहिणी गृहमुच्यते निबन्धमा त्यो कुराहरू चर्चा गरिएको छ। अतिथि सत्कारमा समर्पण भाव कसरी चाहिँ त्यो संलग्न हुनुपर्छ, समर्पित हुनुपर्छ अतिथिको सत्कार गर्न भन्नेमा पनि यो निबन्धमा चर्चा गरिएको छ। मृतकको पुनर्जीवन चाहिँ पनि हुन्छ, कसरी हुन्छ भन्ने सन्दर्भमा त्यहाँको एउटा उपाख्यान चर्चा छ। पापको मूल स्रोत चाहिँ लोभ हो, लोभले गर्दा पाप चाहिँ हुन्छ, र दम र तपस्याको महिमा के हो भन्ने सन्दर्भ नि आएका छन्। सत्यको स्वरूप र महिमा महत्त्व के हो, त्याक्त्वा सर्वम सुखी भव,
सम्पूर्ण त्यागेर सुखी चाहिँ भौ भन्ने सन्दर्भमा नि आएको छ। अनि कल्कीले आज करो आज के लिए अभी भन्ने जुन हिन्दीमा उखान छ त्यो महाभारतकै सन्दर्भमा भोलि गर्ने काम आज गर भन्ने सन्दर्भमा यो निबन्धमा चर्चा गरिएको छ। शान्ति र समृद्धिका 7 वटा गुरुहरूको कोन, सद्बुद्धिको आश्रय के हो, परमात्माको लोक नेपाल, नेपालको बारेमा त्यहाँ चर्चा गरिएको छ अलिकति त्यो नेपालको सन्दर्भमा। शिष्टाचारको फल के हो, जप यज्ञको फल के हो, हामी यज्ञ गर्छौँ तर जप पनि ठुलो यज्ञ हो, त्यसको महत्त्व के छ, आत्मा र परमात्माको साक्षात्कार कसरी गर्ने ब्राह्मणको कर्तव्य के हो, मृत्युको उत्पत्ति कसरी भयो, कर्म र ज्ञानको भिन्नता के छ, विलम्बपूर्वक गर्नुपर्ने कतिपय कामहरू चाहिँ विलम्ब गर्दा नि फाइदा हुँदो रहेछन्। आमालाई मार यस्तै गर भनेर चाहिँ त्यो दिएका, तर उनले बिस्तारै गरेर चाहिँ त्यसलाई त्यो विलम्ब गरेका कारणले गर्दा बाउले जुन चाहिँ श्राप दिइसकेपछि आदेश दिइसकेपछि आफ्नै श्रीमतीको अलिकति परपुरुषसँग चाहिँ अलिकति त्यो कुरा त्यस्तै कुराकानी भइरहेको सन्दर्भमा उनले बाउले जुन चाहिँ छोरालाई यी आमालाई मार भनेर चाहिँ जुन आदेश दिएर उनी चाहिँ नदीतिर गएका थिए र उनी छोराले चाहिँ अत्यन्त त्यो विलम्ब गरेका कारण चाहिँ ती आमालाई बचाउन सके र बाउको चाहिँ आज्ञालाई पनि त्यो चाहिँ कर्तव्यलाई पुरा गर्न सके भन्ने सन्दर्भमा यसमा आएको छ। विलम्ब गर्ने कामको सन्दर्भमा प्रवृत्तिसँगै निवृत्ति मार्गको अवलम्बन गर्नुपर्छ। हामी एकैचोटि निवृत्त हुन सक्दैनौँ, हामी प्रवृत्तबाट चाहिँ निवृत्तितिर चाहिँ जानुपर्छ भन्ने सन्दर्भमा पनि यी कुराहरू छन्। कृति यस्य सजीवति, जो चाहिँ जसको कृति छ त्यही मान्छे मात्रै जीवित रहन्छ। मान्छेको चाहिँ जीवन सास फेर्नु मात्रै होइन, किरा फट्याङ्ग्रा जस्तो तरिकाले अचेतन जीवको जस्तो तरिकाले जीवन निर्वाह गर्ने होइन। हामीले चाहिँ कृतिलाई आर्जन गरेर कृति राखेर जीवन चाहिँ यो चाहिँ भोग्नुपर्छ भन्ने सन्दर्भमा आएको छ। सबै मान्छे ब्राह्मण हुन् भन्ने सन्दर्भमा यदि कर्तव्य राम्रोसँग गर्दै जान सकियो भने सबै चाहिँ व्यक्तिहरूभित्र ब्राह्मणको अस्तित्व भेट्न सकिन्छ भन्ने सन्दर्भमा पनि आएको छ। राजा जनकको परीक्षाको सन्दर्भ छ, धर्मरूपी धन छ, नागराजद्वारा ब्राह्मणलाई उपदेश दिएको कुरा छ। यी कुराहरू चाहिँ आएका छन् र अनुशासन पर्वमा चाहिँ जम्मा जम्मी 12वटा चाहिँ निबन्धहरू यसमा चर्चा गरिएका छन्। अनुशासन पर्वमा यसमा काल कारण कि कर्म, अब कर्म हो कि काल हो त, हामी कर्मकै कारणले गर्दा हामी चाहिँ यो कालको वशीभूत हुन सक्छौँ, मृत्युको वशमा हामी पुग्छौँ। त्यस कारणले गर्दा त्यो काल होइन कि हामी कर्मले गर्दा हाम्रो मृत्यु हुन्छ, हामी कर्मलाई चाहिँ कर्मतिर प्रवृत्त गरौँ भन्ने यसमा निबन्ध छन्। र मृत्युलाई जित्ने अतिथि सत्कार भनेको अतिथि सत्कार यति महत्त्वपूर्ण छ जसले गर्दा मृत्युलाई पनि जित्न सक्छ भन्ने सन्दर्भ पनि यसमा आएको छ। नारी हुन पाऊँ, अब दुईटै पुरुष र नारी भएर दुईटै चाहिँ भोग गरेका चाहिँ व्यक्तिले अब तिमी कुन जन्म नारी हुन सक्छौ कि पुरुष हुन तिमीलाई मन छ भन्दा नारी हुन चाहिँ पाऊँ भनेर जुन चाहिँ वरदान चाहिँ चाहेको सन्दर्भलाई यहाँनिर चाहिँ अर्थात् नारीभित्रको जुन शक्ति हो त्यसलाई चाहिँ उजागर गरिएको छ। यसमा श्राद्धमा ब्राह्मणको परीक्षा गर्नु पर्दो रहेछ। अरूभन्दा पनि ब्राह्मण चाहिँ पढे लेखेको, अब भाव इच्छन्ति देवता भनेको देवताले चाहिँ भाव चाहिँ चाहन्छन् भने पितृहरूले वाक्य चाहिँ शुद्ध चाहन्छन् र वाक्य शुद्ध चाहे पनि त्यसभित्र ब्राह्मणको चाहिँ अत्यन्त नैष्ठिक ब्राह्मण हुनुपर्छ। कस्तो व्यक्तिलाई श्राद्धमा निमन्त्रणा गर्ने र श्राद्धमा विशेष गरेर ब्राह्मणको परीक्षा गर्नुपर्छ भन्ने सन्दर्भमा यो निबन्धमा चर्चा गरिएको छ। ब्राह्मणको महिमा छहरूको स्त्रीका स्वाभाविक दोषहरूको चर्चा छ। यी अतिशयोक्तिमूलक छन्, तैपनि त्यहाँनिर एकजना महिलाले आफूभित्र रहेका के कस्ता हुन सक्छन् दोषहरू भन्ने बारेमा यो चाहिँ चर्चा गरिएको। यसमा विभिन्न दानहरूको फल छ। पोखरी निर्माण र वृक्षारोपणको महत्त्व, पहिला हाम्रो पोखरी निर्माण गर्थे, त्यसमा चाहिँ अब बरपिपलहरू रोप्थे, त्यसका महत्त्वहरू चाहिँ के थिए भन्ने बारेमा निबन्ध आएका छन्। कस्ता कर्महरू गर्दा आयु बढ्छ, आयु बढाउने कर्महरू के हुन्, मासु खाने कि नखाने भन्ने सन्दर्भमा नि छ। यहाँनिर धेरै लामो चर्चा छ। सदाचारमा ब्राह्मणको अस्तित्व भेट्न सकिन्छ भन्ने छ। शिष्टाचारको प्रतिफल छ। यसरी अनुशासन पर्वमा चाहिँ 12वटा निबन्धहरू चर्चा गरिएका छन्। अनि आश्वमेधिक नामक 14औं पर्वमा ममताको मृत्यु। अब हामीले नमम भनेर हामीले हरिओम तत्सत नमम भनिन्छ, तर हामी नमम भने पनि हामी ममता भित्रै हामी त्यसभित्र चाहिँ डुबुल्की मारिरहेका छौँ, डुबिरहेका छौँ, त्यसबाट उत्रन सकेका छैनौँ। त्यस कारणले ममताको मृत्यु हुनु
आवश्यक छ भन्ने निबन्धमा त्यो चर्चा गरिएको छ। ज्ञान चाहिँ र गङ्गाको अन्त हुँदैन, अन्तविहीन ज्ञान चर्चा छ। 1 सेर 7 को दान गर्दा प्राप्त भएको जुन फलको चर्चा छ। अनि 15औं चाहिँ 15औं 16औं 17औं र 18औंमा 18औं पर्वका एक एकवटा चाहिँ निबन्ध चर्चा गरिएका छन्। त्यसमा पितृ बोलाउने चलनको चर्चा छ। अनि 16औं चाहिँ मौसल पर्वमा सबैको मूल कालको चर्चा छ। र 17औं निबन्धमा पञ्चपाण्डवको महाप्रस्थान कसरी गरी, उनीहरू कसरी महाप्रस्थान भयो भन्ने चर्चा छ। यसै गरी 18औं पर्व अर्थात् अन्तिम पर्व स्वर्गारोहण पर्वमा धर्मको संरक्षण कसरी गर्ने, अन्तिममा यो महाभारतको चाहिँ आशय लक्ष्य के हो भने धर्मको संरक्षण कसरी गर्ने भन्ने सन्दर्भमा आएको यो 18औं पर्वको र यो किताबको 155औं अन्तिम निबन्ध धर्मको संरक्षणबाट यो चाहिँ निबन्ध यसरी चाहिँ निबन्ध सङ्ग्रहभित्र यी कुराहरू चर्चा गरिएका छन्। यहाँ अत्यन्त चाहिँ धेरै चाहिँ विषयवस्तुहरू छन्। यी धेरै विषयवस्तुहरू एक अर्काप्रति सम्बन्धित पनि छन् र एक अर्काका पूरकको रूपमा पनि रहेका छन्। र यसभित्र रहेका निबन्धलाई मैले यो पढ्दै जाँदा र लेख्दै जाँदा मलाई 3 वर्ष लाग्यो। व्यासजीलाई पनि यो तयारी गर्नलाई 3 वर्ष लागेको थियो भन्ने यसमा चर्चा उल्लेख गरिएको छ। जुन हामीले महाभारत यो भनेर हेर्छौँ, यो महाभारत भनेको वास्तविक रूपमा यो चाहिँ यो लौकिक उसमा आएको महाभारत यो 1 लाखको चाहिँ श्लोकको मात्रै छ। र मूल रूपमा चाहिँ रहेको जुन महाभारत त्यो 60 लाखको श्लोकको थियो भन्ने चर्चा पनि महाभारतभित्र भेटिन्छ। र महाभारतभित्र आएको जुन चाहिँ 1 लाख श्लोकभित्रमा पनि कतिपय पाठभेदहरू भेटिन्छन्। हाम्रो मैले यो अध्ययन गरेको गोरखपुरको चाहिँ संस्करण हो, गीता प्रेसबाट निस्केको चाहिँ 6वटा खण्डमा रहेको यो चाहिँ संस्करणलाई आधार मानेर मैले यो अध्ययन गरेको हुँ। र यसमा धेरै पाठभेदहरू भेटिन्छन्। यो दाक्षिणात्य पाठभेद छ, उत्तरी पाठभेद छ, विभिन्न खालका पाठभेदहरूले गर्दा पनि यसको वास्तविक रूपमा पछि थपिएका केही प्रक्षेप अंशहरू पनि भेटिन्छन्। र नेपाल अनुसन्धान गर्दै जाँदा नेपालको राष्ट्रिय अभिलेखालयमा रहेको महाभारतको पुरानो अंशबाट यो चाहिँ यो सम्पादन गर्नलाई सहयोग मिलेको थियो भन्ने पनि मैले कतै चाहिँ त्यो अनुसन्धानकै सन्दर्भमा भेटेको थिएँ। यी महाभारतका धेरै उपाख्यानहरूलाई आधार मानेर हाम्रा जति पनि अहिले चाहिँ वाङ्मयहरू विस्तार भएका छन् त्यो वेद पछाडि चाहिँ हाम्रो महाभारत र पुराणको आधारबाट भएका हुन्। त्यसकारणले गर्दा यो महाभारतमा सबै कुरा छ, तर सबै कुरा छ भनेर हामीले त्यसलाई आफ्नो क्षमताले के कति सक्छौँ, आफ्नो चाहिँ रुचि अनुसार यसलाई समाजलाई प्रबोधन गर्दै जानुपर्छ र समाजलाई दिशानिर्देश गर्दै जानुपर्छ भन्ने सन्दर्भमा मैले यो महाभारतमा के छ भन्ने किताब चाहिँ यो तयार गरेको हुँ। र मैले के छ भन्ने श्रृङ्खलामै जस्तो गीतामा के छ गरेँ र महाभारतमा के छ गरेँ र अरू चाहिँ वेदमा र पुराणहरूमा सम्भव भयो भने आगामी दिनमा पनि मैले तिनलाई गर्ने चाहिँ लक्ष्य राखेको छु। र अब पाठकहरूको चाहिँ रुचि अनि उहाँहरूको चाहिँ पठन संस्कृति, अहिले पठन संस्कृति अत्यन्त चाहिँ ह्रास हुँदै गएको छ। हाम्रो यो चाहिँ सामाजिक सञ्जालले, युट्युबले अनि हाम्रो हरेक कुराले गर्दा, फेसबुकले गर्दा चाहिँ अहिले गएर पठन संस्कृतिलाई अलिकति बढावा दिन सकिएको छैन, यसलाई प्रोत्साहन गर्न सकिएको छैन। यसलाई हामीले पठन संस्कृतिलाई विकास गर्न सकौँ भन्ने उद्देश्यले मैले युट्युबमा पनि त्यो राखेको हुँ र यसलाई लिखित रूपमा किताबको आकार पनि दिएको हुँ। र यो चाहिँ पढ्ने पाठकहरूबाट एउटा जिज्ञासा मात्रै जगाइदिएको हुँ। मैले सम्पूर्ण चाहिँ यो महाभारतमा के छ भनेर महाभारतको सम्पूर्ण अंश मैले राख्न सक्ने चाहिँ मेरो क्षमता पनि छैन, एउटा सामान्य धृष्टता मात्रै गरेको हुँ। यसलाई अब पाठकहरूले के कति रुचाउनुहुन्छ, यसमा भएका कमी कमजोरी के कस्ता छन् त्यसलाई पढेर मलाई चाहिँ सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला भन्ने अपेक्षा राखेको छु। र आज सहभागी भएका महानुभावहरू सहभागीहरूमध्ये कसले यसबारेमा पढ्नुभयो, ती निबन्ध सङ्ग्रहभित्रकै अंशलाई आधार मानेर केही जिज्ञासा आए भने तिनका बारेमा म केही कुराहरू गर्नेछु भन्ने आशा राख्दै अहिलेलाई म यही आफ्नो बाणीलाई विश्राम दिन्छु। धन्यवाद। हिंसा बिनाको लडाईँ, महाभारतको युद्ध त हिंसा बिनाको होइन भन्ने उद्देश्यले होला, त्यो सन्दर्भले होला, कृपया। ल, हिंसा बिनाको लडाईँ भनेको चाहिँ अब महाभारतको चाहिँ युद्धमा आएका जति पनि लडाईँहरू छन् त्यो भित्र चाहिँ त सबै हिंसा भित्रै रहे र हिंसा रहित चाहिँ हिंसा नगरिकन पनि हामीले बौद्धिक रूपमा गरिने जुन चाहिँ चेतनाको रूपमा गरिने जुन चाहिँ युद्ध छ त्यसलाई चाहिँ हिंसा रहित युद्ध भन्ने सन्दर्भमा मैले त्यसलाई
अन्तिममा मैले निष्कर्षको रूपमा त्यसलाई लिन खोजेको हुँ। अब महाभारतका जति पनि लडाइँहरू छन्, लडाइँको चाहिँ त्यो सबै त्यो अब हिंसा नै भयो। महाभारतले हिंसा नै निम्त्यायो। हिंसा निम्त्याए पनि हिंसा भित्र पनि अहिंसा हामीले चाहिँ गर्न सक्छौँ। अब त्यो सन्दर्भमा चाहिँ हामीले चाहिँ अहिंसक बनाऊँ। हिंसा हामी जति पनि मन वचन, मनले चाहिँ हाम्रो राम्रोसँग सोच्यौँ, कर्मको जुन चाहिँ देखियो कर्मको हिंसा हो। महाभारतको भनेको चाहिँ कर्मको रूपमा परिणत भएको हिंसा हो। मन र वचनले यदि राम्रो तरिकाले हामीले चाहिँ सोच्न सक्यौँ, विचारको द्वन्द्व गर्न सक्यौँ, वैचारिक रूपमा द्वन्द्व भयो भने त्यो वैचारिक द्वन्द्व नै सबैभन्दा उत्तम हो र त्यसले हिंसा चाहिँ ल्याउन सक्दैन भन्ने सन्दर्भमा यसलाई मैले अन्तिममा निष्कर्ष रूपमा त्यसरी लिन खोजेँ। हवस् त गुरु, धन्यवाद। धेरै धेरै गुरुलाई नमन, धन्यवाद। हजुर हजुर, नमस्कार। यहाँहरूलाई वालिङबाट यो जिज्ञासा राख्दै हुनुहुन्थ्यो। वास्तवमा अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च भन्ने पनि सुक्ति आउँछ। वास्तवमा अहिंसा नै परम धर्म हो। तर कहिलेकाहीँ महाभारतको प्रसङ्गबाट के देखिन्छ भने यदि धर्मको लागि, समाज कल्याणको लागि, सर्वजना हिताय हो भने एक दुईजना आततायीहरूलाई चाहिँ नष्ट गर्नुपर्छ भन्ने खालको दर्शन, त्यो व्यावहारिकता र अनिवार्यता पनि महाभारतबाट झल्किन्छ। भगवानले पनि त्यस्ता आततायी दैत्यहरूको वध गर्नुभयो र अर्जुन पाण्डवलाई निमित्त बनाएर भगवानले गर्नुभएको हो। त्यो पनि निमित्त मात्रम भवसभ्य साचिन भनेर भगवानले गराउनु भएको हो भन्ने प्रसङ्ग पनि गीतामा आउँछ। यस अर्थमा पनि हामीले गर्ने भनेको चाहिँ के हो भन्दा हामीले हिंसाको भाव गर्ने नै होइन, हामी निमित्त बन्ने हो। हामीले ज्ञानाग्निले हाम्रा विकर्महरूलाई नष्ट पार्ने हो। गुरुदेवले भन्नुभएको अहिंसाको युद्ध भनेको त्यही हो। हिंसाको युद्ध चाहिँ जीवले गर्ने होइन, त्यो चाहिँ परमात्माले जे गराउनुहुन्छ त्यो त स्वाभाविक छ। तर हाम्रो भावमा हिंसा कहिले नआओस् भन्ने आशय हुनुपर्छ भन्ने हाम्रो पनि ठहर हो। यहाँ नमस्कार नमन हजुर, म युकेबाट भन्नुहुन्छ मधु घिमिरेज्यू, यहाँलाई स्वागतम। मधु घिमिरेज्यू, यहाँले आफ्नो भिडियो देखाउन मिल्छ भने देखाउनु होला। मधु घिमिरेज्यू पहिलोचोटि आउनु भएको हो कि परिचय दिन मिल्छ? हजुर, सीतावस्थी माताजीले हात उठाउनु भएको छ, कृपया 2 मिनटमा आफ्नो भनाइ सक्नुहोला। सीतावस्थी माताजी। हस्, होइन, यो महाभारत भन्ने गुरुदेवमा नमन। यो महाभारत जस्तो ग्रन्थको अगाडि हामीले त के बोल्ने र अब त्यो संक्षिप्त महाभारत कहिले कुन प्रसङ्गमा हेरियो नेपाली, अब संस्कृतको जस्तो विस्तृत हुँदैन। कतै यो महाभारत भनेको चाहिँ हाम्रै मनका विचारको द्वन्द्व लडाइँ त होइन भन्ने खालको पनि मलाई लाग्छ घरिघरि है। अनि यसमा कुन्तीको छोरा कर्ण चाहिँ पहिले नै विवाह पहिले जन्मिएको थियो भनिन्छ सूर्य भगवानबाट, जबकि दुर्वासा ऋषिले मन्त्र दिनुभएको थियो उहाँलाई। भन्दाखेरि कतै सूर्य कर्ण भनेको चाहिँ कानबाट, कुन्तीको चाहिँ जब उनले कर्ण जन्मियो भनेको चाहिँ कानबाट उनले लिइन् त्यो मन्त्र ग्रहण गरेपछि युधिष्ठिर जस्तो धर्मनिष्ठ पुत्र जन्मियो भनेको आफै भित्र जन्मिएको युधिष्ठिर दृढ एउटा धर्ममा निष्ठ त्यो ज्ञान त होइन भन्ने खालको म चाहिँ घटाउँछु मनमा यो मन र विचार। अनि अर्को एउटा मलाई महाभारतमा साह्रै शङ्का लागेको विषय र जिज्ञासा, यो जुन भगवान कृष्णले भरभरेको टाउको झुन्डाउनु भएको थियो यसको रहस्य के होला गुरुदेव? यति चाहिँ प्रश्नको उत्तर भएदेखि मैले हजुरबाट समाधान, अब मैले त बुझेको केही पनि छैन यस बारेमा है। अध्ययन नै छोटो हुन्छ, अब हाम्रो एक्लै बसेर यसो हेर्यो सर र कथा संक्षिप्त। अब यस बारेमा मेरो गल्ती भएको छैन प्रश्नमा भने हजुरले केही प्रकाश पारिदिनु होला। हरिओम, गुरुदेवमा नमन। हजुर नमन। अब सीतावस्थीज्यू, हजुरले जुन महाभारत चाहिँ संक्षिप्त महाभारत पढ्नुभयो चक्रपाणी चारिसीज्यूको, त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण, त्यसलाई सारांश रूपमा चाहिँ लिया थियो। त्यो चाहिँ नेपालीका चाहिँ घर घरमा पढिने, पहिला पढिने भनेकै त्यस्तै संक्षिप्त रूपमा हो। अब महाभारतका कुराहरूलाई कसरी लाने, यसलाई बिम्बको रूपमा लाने कि दर्शनको रूपमा लाने कि धर्मको रूपमा लाने कि भन्ने बारेमा धेरै यसमा चाहिँ द्वन्द्वहरू छन्, विचारहरू धेरै आएका छन्, मन्थनहरू धेरै छन्। र त्यस सन्दर्भमा चाहिँ अब कानिना कन्याका जात भन्छ। अब कानिना भनेको कुन्तीका छोरा चाहिँ कर्ण भनेको कन्या, त्यो चाहिँ कन्याबाट उत्पन्न भएको सन्दर्भमा चाहिँ हो। यो कथा चाहिँ त्यसरी आएको छ। यसलाई अब विश्लेषण गर्ने क्षमता, बुझ्ने, यसलाई प्रतीकात्मक रूपमा लिने, त्यसलाई लिने कुरा त भिन्न भिन्न आफ्नो तरिकाले चाहिँ लिन सकिन्छ। यसलाई लिनलाई चाहिँ
अब युधिष्ठिर भनेको युधि भनेको युद्धमा, स्थिर भनेको चाहिँ स्थिर रहेको भन्ने सन्दर्भमा कतिपय नामहरू के छन् भने त्यो प्रतीकात्मक र त्यसको चाहिँ त्यसले बोकेका जीवन दर्शनलाई आत्मसात गरेका नामका आधारमा पनि उनीहरूका कर्मका आधारमा पनि नामहरू चाहिँ यसमा राखिएका छन्। यो महाभारतको चाहिँ धेरै अब हामीभित्रकै महाभारत हो। यसलाई हेर्दाखेरि चाहिँ अब यो संसारको पनि हो र व्यक्तिको पनि हो भनेर यसलाई मनन गरेर यसलाई चिन्तन गर्ने सन्दर्भमा चाहिँ यसलाई दार्शनिक रूपमा आध्यात्मिक रूपमा चिन्तन गर्नलाई पाटाहरू यसका धेरै चाहिँ पक्षहरू धेरै छन्। त्यस कारणले गर्दा हामीले सोच्ने क्षमता र विश्वासका आधारमा यसलाई कति चाहिँ अब काल्पनिक मान्ने, कति यथार्थ मान्ने, यसमा पनि धेरै चाहिँ अब द्वन्द्व भएको कारणले गर्दा अहिले महाभारतमा रहेका कुरालाई मात्रै अहिले मान्छेले आफ्नो तरिकाले व्याख्या विश्लेषण गर्दै जान थाले अनि आफ्नो तरिकाले बङ्गाउँदै जान थाले अनि आफ्नो सोच अनुसार, आफ्नो धर्म अनुसार, आफ्नो चाहिँ बुद्धि विवेक अनुसार चाहिँ यसलाई अलि आफ्नै तरिकाले व्याख्या विश्लेषण गर्दै जान थालेको कारणले गर्दा महाभारतमा वास्तविक रूपमा के भनिया छ, के छ भनेर मात्रै मैले यहाँ प्रस्तुत गर्न खोजेको हुँ। र यसलाई विश्लेषण गरेर अगाडि लगेर तन्काएर लाने कुराहरू चाहिँ अब सम्पूर्ण पाठकहरूको, अब श्रोता दर्शकहरूको र यसका अब चाहिँ दर्शकहरू पनि छन्। महाभारतको श्रृङ्खलाहरू पनि यसका धेरै श्रृङ्खलाहरू बनिरहेका छन्। त्यस कारणले गर्दा यसलाई हेरेर बुझेर आफ्नो क्षमता अनुसार विस्तार गर्दै जाने र त्यसलाई अहिलेको युगमा कति उपयोग छ, हिजोको युगमा के थियो, कति काल्पनिक छन् र त्यसलाई अहिलेको युगमा कसरी लाने र समाजलाई कसरी यसले यसबाट फाइदा लिने भन्ने बारेमा मात्रै चिन्तन गर्नु आवश्यक छ कि भन्ने आधारमा मैले यसलाई संयोजन गरेको हुँ। र यसलाई म एउटा पाठक भएको हुनाले यसलाई रहेका कुराहरूलाई अब अनुसन्धान गर्दै जाँदा भोलिका दिनमा अब खुल्दै जाँदा यसका पाटाहरू विभिन्न रहे भने यसको विश्लेषणात्मक चाहिँ पाटोको सन्दर्भमा पनि कुनै किताब आउला। तर यसलाई चाहिँ अहिले चाहिँ महाभारतमा रहेका कथालाई, कथानकको रूपलाई यसलाई अहिलेको सन्दर्भमा जस्तो छ त्यस्तै तरिकाले चाहिँ मैले उपयोगी हुन्छन् कि भन्ने आधारमा यति 155वटा यसरी राखेको हुँ। अब हजुरले पहिल्यै पढिसक्नु भएको एउटा बिम्ब बनिसकेका छ, महाभारत भनेको यस्तो हो भनेर जुन बनिसकेका छन् त्यो अज्ञान होइन, हजुरले धेरै ज्ञान प्राप्त गर्नु, त्यो हजुरको प्रश्नभित्रै पनि कतिपय उत्तरहरू आइसकेका छन्। त्यस कारणले गर्दा यसलाई बुझ्ने पाठक र दर्शक श्रोता महानुभावहरूले ग्रहण गर्ने एउटा चाहिँ आफ्नो क्षमता र बुद्धि विवेकले नै हो। र यसलाई चाहिँ निरन्तर चाहिँ लिइरहनुपर्छ, अध्ययन गरिरहनुपर्छ र यसमा डुबुल्की मारिरहनको लागि त एउटा मात्रै किताब नभएर यसका विश्लेषण गरिएका अन्य किताबहरूलाई आधार मानेर यसलाई चाहिँ गहन अध्ययन गर्दै जानुपर्छ। र यसमा भएका अनुसन्धान के कति छन् अहिलेसम्म महाभारत भित्रै मात्रै, महाभारतलाई नै आधार मानेर गरिएका अनुसन्धानहरूबाट विश्वको स्तरबाट के कस्ता निस्किएका छन् ती खोज गरेर र आफ्नो चाहिँ रुचि कुन छ त्यो पक्षलाई मात्रै हेरेर जानुपर्छ। हामी सम्पूर्ण विषयमा ज्ञान आर्जन गर्न सक्छौँ महाभारतका भनेर चाहिँ हेरियो भने चाहिँ त्यो असम्भव हुन्छ। आफूलाई रुचि लागेको विषयमा खोजेर अनुसन्धान गर्दै जाने र त्यो सम्पूर्ण अब यो महाभारतमा रहेका गुरुहरूलाई अध्ययन गरेका चाहिँ विशेषज्ञहरूलाई भेटेर यसमा लागेका जिज्ञासाहरू चाहिँ सोध्दै जाने र अहिले नै यसको समाधान हुन्छ भन्ने पनि हुँदैन र यो समाधान हुन सक्ने कुरो पनि होइन। यसलाई यसरी चाहिँ लिँदा चाहिँ उपयुक्त होला भन्ने मलाई लाग्छ। यो अहिले मैले सरस्वती रूपमा चाहिँ 3 वर्षमा विषयवस्तुलाई मात्रै आधार मानेर गरेको, यसलाई विश्लेषण पक्ष चाहिँ मैले यसलाई गरेको छैन है सीता माताजी। धन्यवाद सीताबस्ती माताजी गहन जिज्ञासाको लागि। धन्यवाद सीताबस्ती माताजी, गहन जिज्ञासा जुन हामी सबैलाई लागेको जिज्ञासा हो यो कि महाभारत खोजेर अध्ययन गर्छु जति सक्छु। यो मलाई जिज्ञासा उत्पन्न गराएको छ। अब कहाँ मिल्छ, मोरङमा कहाँ मिल्छ, सुनसरीमा कहाँ मिल्छ, म यो मलाई दुईतिरै पाएक पर्न सक्छ, जहाँ नजिक हुन्छ त्यहीँ खोज्नुपर्छ है। मोरङतिर सुनसरीतिर पनि त्यो धरानतिर चाहिँ म भनौँला, त्यहाँ पठाइदिन चाहिँ भनौँला। कता कता पठाएछन् प्रकाशकले चाहिँ। अब त्यो मोरङ झापामा चाहिँ सम्पूर्ण किताब भन्ने छ, उनीहरूको शाखा छ, त्यहाँ चाहिँ उपलब्ध हुन्छ। मोरङ र सुनसरीतिर पनि त्यहाँनिर चाहिँ पुस्तक पसलमा खोज्नु होला। त्यहाँ साहित्यिक किताबहरू चाहिँ जहाँ बिक्री हुन्छन्, साहित्यिक किताब बिक्री हुने ठाउँमा चाहिँ र धार्मिक किताबहरू को रूपमा हुने ठाउँमा चाहिँ खोज्नु होला। यदि प्राप्त भएन भने चाहिँ म फेरि त्यहाँ सूचना चाहिँ म उपलब्ध गराउँला। मेरो फेसबुकमा चाहिँ त्यो मेसेज पठाउनु होला हजुरले। त्यसपछि
म चाहिँ त्यो उपलब्ध भयो भनेर हजुरको नम्बर भन्नु त, म त्यहाँ यदि उपलब्ध भएन भने चाहिँ 98 427 हजुर 60 264 हजुर गुरुदेव 60 264 हजुर। ल म यो चाहिँ यो कहाँ त्यहाँ मोरङ र सुनसरीमा कहाँ छ त्यो चाहिँ शाखाको चाहिँ म अहिले यहाँ प्रकाशकलाई खोलेर धरान सुनसरीमा धरान इटरीतिर भयो भने मलाई सजिलो पर्छ। धरान भए पनि हुन्छ, इटरी भयो नि इटरी मलाई नजिक पर्छ। मोरङ चाहिँ मोरङ त अब मेरो यहीँ बसाई इटरी छेउ नै हो, यहाँ सुन्दर हरैचा हो। ए हरैचाको एकजना साथी हुनुहुन्थ्यो क्या मसित रामचन्द्र, यहाँ विराट चोक हुँदी भयो भने सबभन्दा सुलभ त यहाँ हुन्छ हजुर। म भनौँला त्यहाँ अब मोरङ र धरान इटरी मध्ये कहाँ चाहिँ कुन चाहिँ उसमा हुन्छ पुस्तक पसलमा, म त्यो चाहिँ प्रकाशकलाई बुझेर हजुरलाई म फोन गर्नेछु। हजुर मेरो प्रश्नले केही गल्ती त भएको छैन नि हजुर? होइन गल्ती भएको छैन, जिज्ञासा नै निरन्तर जिज्ञासा हो क्या। जिज्ञासा खोज्दै जाँदा एउटाबाट नभए अर्कोबाट हुन्छ, पढेर हुन्छ, गुरुहरूसँग चाहिँ सोधेर हुन्छ, त्योबाट चाहिँ समाधान हुने हो। फेरि महाभारतका कुराहरू यति चाहिँ दार्शनिक छन्, यति गहन छन् कि त्यसलाई हामीले एकैछिनमा हेरेर यसलाई यही नै हो भन्न सक्ने स्थिति छैन। त्यसमाले जिज्ञासा राख्दै रहने। अब कतिपय कुराहरू चाहिँ त्यसलाई समाधान होला, नभए पनि त्यसलाई चाहिँ जिज्ञासा चाहिँ बढाइरहेपछि कुनै न कुनै दिन चाहिँ त्यसको समाधान हुन्छ अवश्य नै। धन्यवाद माताश्री, एकदम गहन जिज्ञासा हामी सबैको आम चासो हो। महाभारतलाई प्रतीकको रूपमा बुझ्ने कि यथार्थ रूपमा बुझ्ने, इतिहासको रूपमा बुझ्ने कि बिम्बको रूपमा बुझ्ने, उपन्यासको रूपमा बुझ्ने, कथाको रूपमा बुझ्ने भन्ने एकदमै तर्क छ, द्वन्द्व छ। धेरै अब आधुनिक साहित्यकारहरूले यसको आलोचना पनि गर्छन्। यो हुन सक्दैन पनि भन्छन्, कथा वस्तु यथा रूपले हुन सक्दैन पनि भन्छन् भने हाम्रो शास्त्रीय हिसाबले, धार्मिक हिसाबले यो यथार्थ हो, इतिहासै हो। यो चाहिँ धार्मिक इतिहास हो अथवा यो पौराणिक इतिहास हो। इतिहासलाई कति पनि तोडमोड गर्न मिल्दैन। इतिहासको जे छ त्यो प्रष्ट हुन्छ। जसरी पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेर ल्याउनु भएको इतिहास साक्षी छ, त्यस्तै हो भन्ने कुरो पनि विभिन्न विद्वानहरूले विभिन्न कालखण्डमा विभिन्न कृतिहरूमा यसको चाहिँ चर्चा गर्नुभएको छ। श्रद्धेय गुरुदेवले पनि यथास्थितिमै यसलाई बुझ्नु भएको छ, त्यही धारामा यहाँ अगाडि बढ्नु भएको छ भन्ने हामीले बुझ्यो। त्यसैले हाम्रो त्यो क्षमता कहाँ कि यसलाई यो बिम्ब मात्रै हो भनेर बुझ्ने, त्यो विश्लेषण गर्ने हाम्रो अधिकारित्व पनि हाम्रो कहाँ छ र, होइन? महाभारत भनेको त एउटा वेदव्यासले रचना गरेको महाकाव्य भए पनि हाम्रो चाहिँ पूर्वीय वाङ्मयको हिसाबले त पञ्चम वेदै मानिन्छ, यथार्थ मानिन्छ। यसैको आधारमा विभिन्न धार्मिक उपक्रमहरू अगाडि बढेका छन्। त्यसैले पनि हाम्रो एउटा साधकको बुझाइमा त्यो हो भन्ने मलाई पनि लाग्छ। र अगाडि मधु घिमिरेज्यू देखिनु भएको छ आज पहिलोचोटि, आफ्नो छोटो परिचय दिन सक्नुहुन्छ? मधु घिमिरेज्यू। हजुर नमस्कार सबैजना गुरुदेवहरूलाई। म चाहिँ युकेबाट आज यो इन्ट्रेस्टिङ शब्द देखेर, यो टपिक देखेर चाहिँ मलाई सुतेको पनि थिएन, अनि ठ्याक्कै अनलाइन आउनुभयो, अनि आएँ, अनि लगइन पनि गरेँ। अनि साथै यो हाम्रो मङ्गल ग्रहमा अवतरण भएको एउटा जुन कोइन्सिडेन्स पनि भयो, त्यसले गर्दा मलाई चाहिँ कस्तो जिज्ञासा लाग्यो भने जस्तै हाम्रो गुरुदेवलाई चाहिँ हजुरको जति पनि हजुरले यस्तो हाम्रो ग्रन्थहरूबाट जति ज्ञान लिनुभएको छ, त्यहाँबाट त्यो ज्ञानबाट चाहिँ हजुरले कस्तो आवाज पाउनुभयो? यो हाम्रो जुन मङ्गल ग्रहमा चाहिँ सफल अवतरण भएकोले त्यो चाहिँ हजुरको एउटा अनुभव आवाज के छ भनेर त्यो बुझौँ भनेर। अब मङ्गल ग्रहमा सफल अवतरण चाहिँ गर्ने, अब यसमा ठ्याक्कै त्यो महाभारतमा यी कुराहरू एउटा दार्शनिक रूपमा गरिएका छन्, गएका छन्। यिनलाई हामीले अब जस्तो हामीले चाहिँ वेद पढ्न थाल्यौँ, वेद भनेको चाहिँ हामी अब उही चाहिँ अब पुराण लगाउने, वेद पढ्ने, मन्त्र अनि रुद्री गराउने, त्यो मात्रमा हामी सीमित भयौँ क्या। हामी कर्मकाण्डमा मात्रै सीमित भयौँ। त्यो कर्मकाण्डमा सीमित नभएर हाम्रा गुरुहरूले चाहिँ त्यसलाई विश्लेषण गरेर यो मन्त्रको अर्थ यो हो, यसरी गर्ने, जस्तो दुबो चढाउने भनेको अब फैलिने हो, तिमीहरूको भावना यसरी फैलाऊ भनेर यसरी चाहिँ हामीले त्यसरी चिन्तन गराइदिएर त्यसको किन गर्दैछौँ भन्ने आधारमा हामीले चाहिँ त्यो गुरु पुरोहितबाट हाम्रा चाहिँ पूर्वजहरूबाट त्यो ज्ञान हामीले आर्जन गर्दै गएको भए हामीमा त्यो संस्कार हुन्थ्यो। तर हामीले किन पुज्ने मात्रै गर्नु, पुजेबाट त्यसबाट चाहिँ फाइदा लिने प्रयत्न गरेनौँ। अब उनीहरूले चाहिँ के भने विदेशीहरूले के गरे, त्यसलाई पुज्ने भन्दा पनि
त्यसबाट चाहिँ अहिलेको युगमा कसरी चाहिँ त्यसलाई उपयोग गरेर लाने, त्यसलाई चाहिँ कसरी चाहिँ जीवनोपयोगी बनाउने, त्यो दर्शन हो कि यथार्थ हो कि भनेर उनले चाहिँ परीक्षण गरेर बारम्बार चाहिँ प्रयोगशालामा त्यसलाई चाहिँ लगेर परीक्षण गरेर उनीहरूले चाहिँ नयाँ कुरो निकाले, नौनी निकाले। हामी चाहिँ त्यो दुध र उसमै चाहिँ दहीमै मात्रै हामी सीमित रह्यौँ, हामी नौनी निकाल्नेतिर प्रयत्न गरेनौँ। र अबको युगमा अबका पुस्ताले, अबका जति पनि गुरु पुरोहितहरू हुनुहुन्छ विदेशमा, देश विदेशमा रहनुभएका, उहाँहरूले अलिकति विज्ञान पढ्नु पर्यो। विज्ञान पढेर बल्ल संस्कृत पढेको चाहिँ मान्छेले ज्ञान विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भनेर बालकृष्ण स्वामीले दुइटैलाई ज्ञान मर्दछ हाँसेर रोही विज्ञान मर्दछ भन्नुभएको थियो। अब ज्ञान चाहिँ पनि चाहिँ के छ, अब हाँसेर मर्छ, त्यो ज्ञानको चाहिँ चिन्तन चाहिँ राम्रो छ, ज्ञानले सम्पूर्ण कुरा दिन्छ भन्ने छ। अनि विज्ञानले चाहिँ अब के अरे नयाँ नयाँ कुराहरू आविष्कार गर्यो र आविष्कार गरेकै कुराले चाहिँ ऊ चाहिँ के छ, अत्यन्त चाहिँ दुखी छ। त्यस कारणले गर्दा दुइटै कुरालाई संयोजन गरेर लानुपर्छ भन्ने सन्दर्भमा यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिले हामी ज्ञान मात्रै आर्जन गरेका, संस्कृत वाङ्मय मात्रै आर्जन गरेका गुरुहरूमा पनि एकाङ्गी छ र विज्ञान मात्रै आर्जन गरेकोमा पनि चाहिँ ज्ञान छैन। त्यस कारणले गर्दा यो नभएको कारणले गर्दा दुईटाको संयोजन गर्ने मान्छे चाहिँ दुइटैको ज्ञान र विज्ञानको अध्ययन भएको चाहिँ व्यक्तिको चाहिँ अभावले गर्दा यसलाई संयोजन गर्ने मान्छे चाहिँ संयोजनकारी भूमिका निर्वाह गर्ने व्यक्ति नभएको कारणले गर्दा अब मङ्गल ग्रहमा सफल अवतरण गर्नुको चाहिँ यो आशय के हो, यो चाहिँ यो विज्ञानले ज्ञानले के भन्छ, यसमा के छ भन्ने बारेमा हामीले त्यसलाई चाहिँ पर्गेलेर त्यसलाई चाहिँ निकालेर त्यो भित्र चाहिँ रहस्य चाहिँ हेरेर जान सकेनौँ। अब पुष्पक विमान भनेर पहिला चाहिँ अब सीतालाई हरण गर्दा पुष्पक विमानमा लगेको भन्ने सन्दर्भ छ। अब त्यो भनेको राइट ब्रदर्सले चाहिँ त्यसैलाई आधार मानेर उनले चाहिँ नयाँ आविष्कार गरे। तर हामीले के गर्यौँ, त्यसलाई चाहिँ पढ्यौँ मात्रै, हेऱ्यौँ। अब रामलाई मात्रै हामीले पुज्यौँ, रावणको चाहिँ चिन्तन, रावण पनि रामभन्दा धेरै ठुलो विद्वान, पुलस्त्य ऋषिको जुन चाहिँ नाति अत्यन्त ठुलो विद्वान मानिन्छन्। अब जटाटवी गलत जल प्रवाह पावितस्थले भने जस्ता शिव ताण्डव स्तोत्र जस्ता उनले चाहिँ रचना गरेका छन् भनेपछि उनमा ज्ञान चाहिँ धेरै नै थियो। अब त्यस कारणले गर्दा त्यो ज्ञान र विज्ञानको संयोजन गरेर चाहिँ लाने व्यक्तिको अभाव भएको कारणले गर्दा अब विज्ञान पढेकाले अब संस्कृत पढ्नु पर्यो, संस्कृत पढेकाले विज्ञान पढ्नु पर्यो, अनि ज्ञान र विज्ञानको बल्ल संयोजन हुन्छ र हामीले त्यसलाई चाहिँ वास्तविक रूपमा चाहिँ ज्ञान लिएर अनि समाजलाई दिशानिर्देश गर्न सक्छौँ। जस्तो मैले अङ्ग्रेजी पढ्न पाइनँ है, मैले संस्कृत मात्रै पढेँ, नेपाली मात्रै पढेँ। अब त्यस कारणले गर्दा अङ्ग्रेजी मैले पढिनँ। अब अङ्ग्रेजीमा उतापट्टि के भाषा विज्ञानले के भनेको छ भनेर अनुसन्धान गरेँ। म चाहिँ अपाङ्ग छु। अपाङ्ग भएको कारणले गर्दा अब यो मङ्गल ग्रहमा सफल अवतरण गरे, कसरी गरे, किन गरे, त्यो अनुसन्धान चाहिँ मैले नगरिकन अब यतापट्टिको चाहिँ के कस्तो पाटो थियो भनेर मैले भन्न सक्दिनँ। अब तपाईँहरूले चाहिँ संस्कृत पढ्न पाउनु भएन, अब उता चाहिँ आधुनिक अध्ययन गर्नुभयो, तपाईँहरूलाई यतापट्टि रुचि छ, हामीलाई चाहिँ विज्ञान पढ्न नपाएकोमा पछुताउ छ, तपाईँहरूलाई ज्ञान पढ्न नपाएकोमा पछुताउ छ। यस कारणले गर्दा अब आउने पुस्तालाई हामीले जे गऱ्यौँ गल्ती गऱ्यौँ, अब हाम्रा सन्तानहरूलाई कम्तीमा पनि ज्ञान र विज्ञान दुइटै पढाउँ, विज्ञान पनि पढाउँ, ज्ञान पनि पढाउँ। त्यसरी संयोजन भएपछि हाम्रो भोलिको चाहिँ वास्तविक वैज्ञानिक, वास्तविक आध्यात्मिक गुरु यस्ता व्यक्ति निस्कनेछन् जसले यी नयाँ नयाँ आविष्कारहरू भइरहेका कुरालाई हाम्रै वेद पुराणहरूमा उपनिषदमा भएकै कुरालाई निकालेका हुन् भनेर हामीले विश्वमा चाहिँ त्यसलाई उजागर गर्न सक्नेछौँ। किनकि हामीले त्यो थाहा छैन, हाम्रै कुरालाई विज्ञानले वैज्ञानिकहरूले आविष्कार गरेर ल्याइदिया होलान्, त्यो भित्र रहेका रहस्यलाई, त्यो रहस्य हामीलाई थाहा छैन। हामीले गणानान्त भनेर उयो हात लाएर वेद मात्रै पढ्यौँ तर त्यसको रहस्य बुझेनौँ। अब आउने पुस्तामा हामी त्यो गर्नुपर्छ। त्यसको लागि हामी सबै चाहिँ एकजुट भएर हाम्रा सन्तानहरूलाई, सन्ततिहरूलाई, विदेशमा रहेका, देशमा रहेका सबैलाई यो चाहिँ चेतना फैलाउन सक्यौँ भने निश्चय नै हाम्रो ज्ञान र विज्ञानको हात जोड्नु पर्दछ कर्ममा भनेर बालकृष्ण स्वामीले जुन चाहिँ हामीलाई संयोजनकारी भूमिकाको दिशानिर्देश गर्नुभएको थियो त्यो निश्चय नै फलदायी हुनेछ भन्ने आशा छ। धन्यवाद। धन्यवाद हजुर। मधु घिमिरेज्यू अहिले युकेबाट कस्तो गहन प्रश्न, समसामयिक सान्दर्भिक प्रश्न राखिदिनु भयो। म पनि एउटा विज्ञानकै विद्यार्थी, पछि गएर संस्कृतमा अझै बढी रुझान भयो। संस्कृतको त मेरो अल्प अध्ययन हो, स्वाध्यायन मात्रै हो, औपचारिक अध्ययन होइन। अल्प अध्ययन र स्वाध्यायनमा पनि यति बढी आनन्द छ भने गुरुदेव जस्तै औपचारिक अध्ययन गरे कति आनन्द आउँदो हो भन्ने मलाई पनि लाग्छ। म पनि दैनिक स्वाध्याय गर्छु, संस्कृतको महाभारत पढ्छु, रामायण, वेद सबै पढ्छु आफ्नै हिसाबले स्वाध्यायनबाट, गुरुदेवहरूको सहयोगबाट। त्यो आफ्नो ठाउँमा छ, बडो आनन्द आउँछ। तर म पढेको विज्ञान,
अनि के रहेछ भन्दा यो ज्ञान र विज्ञान चाहिँ अन्योन्याश्रित रहेछ क्या, हेर्नुहोस्, परिपूरक रहेछ। ऊर्जा, जुन विज्ञानले ऊर्जा भन्छ, द कन्जर्भेसन अफ एनर्जी भन्छ, वास्तवमा अध्यात्मले भन्न खोजेको पनि त्यही हो। ऊर्जा कहिले पनि क्षयीकरण हुँदैन, रूपान्तरण मात्रै हुन्छ। एउटै भौतिक विज्ञानमा ल्याकिङ के हो भने उसले ऊर्जालाई कन्सियस रूपमा मान्दैन। पदार्थले चेतना जन्माउँछ भन्ने कुरामा अन्धविश्वास गर्छ के विज्ञानले। विज्ञानले के गर्छ, पदार्थले चेतना जन्माएको हो भनेर अन्धविश्वास गरेको हो। कहीँ पनि पुष्टि छैन कि एउटा भौतिक पदार्थले अथवा एउटा बायोकेमिकलले नै चेतना कहिले पनि जन्माउँदैन। म पनि एउटा बायोलोजीको विद्यार्थी भएको नाताले त्यो मैले नि गहन अध्ययन गरेँ, त्यसमा प्रोफेसरहरूसँग मैले धेरै इन्टरेक्सनहरू गरेँ। वास्तवमा होइन रहेछ त्यो कुरो, उहाँहरूलाई पनि अननोन छ। चेतना कहाँबाट आउँछ भन्ने कुरो थाहा छैन। भन्नलाई भनिदिनुहुन्छ अब चेतना त आइहाल्छ नि, एउटा चाहिँ लाइफ प्रोसेस भएपछि चेतना त आफै आइहाल्छ नि भन्नुहुन्छ। आफै वेयर इज द आफै, होइन? त्यो आफै कहाँबाट आयो त नि? आफैको पनि कज अफ द कज के हो त नि? अल्टिमेट कज के हो भन्ने कुरामा एकदम अनुत्तरित छ अहिलेको विज्ञान। खोज्दैछ रहस्यको यो सृष्टिको अस्तित्वलाई। अहिले गड पार्टिकल भन्ने एउटा कन्सेप्ट बनेको छ, होइन? हजुरलाई थाहा छ? गड पार्टिकल भन्ने एउटा पार्टिकल कन्सेप्ट भयो, तर कन्सियसनेसको हिसाबले, एवारनेसको हिसाबले, डिभिनिटीको हिसाबले अझै भन्न सकेका छैन। आइन्स्टाइनले त भनिसक्नु भएको छ नि त, होइन? जब जहाँ गएर भौतिक विज्ञानको परिसमाप्ति हुन्छ त्यहाँ गएर अध्यात्मको सुरुवात हुन्छ। अध्यात्मको सुरुवात चाहिँ अब गर्नुपर्ने हुन्छ। आइन्स्टाइनले स्वीकार्नु भएको छ, न्युटनले स्वीकार्नु भएको छ। डार्विनको सिद्धान्त पनि फेल खाइसकेको छ। विकासवादको सिद्धान्त जुन क्रम विकासको सिद्धान्त हो त्यो पुष्टि नै हुँदैन, एउटा हाइपोथेटिकल मात्रै भयो। त्यो एउटा बिन्दुमा गएर त्यसको पनि प्रमाण चाहिँ फेल खान्छ। भनेपछि के हो त अस्तित्वको रहस्य भन्ने विषयमा अहिलेका वैज्ञानिकहरू पनि खोज्दैछन्। यसको लागि एक्लै सम्भव छैन। अब आध्यात्मवादी भनेका गुरुदेवले भने जस्तै ज्ञानवादीहरू, पूर्वीय सभ्यतावादीहरूले मात्रै पनि अस्तित्वलाई समेट्न सक्दैनन्, किन भन्दा विज्ञान चाहिन्छ। फेरि दुईटै कुरो परिपूरक हो। प्रकृति र पुरुष, प्रकृतिम पुरुषम चैव विद्यनादि उभावपि भनेर गीतामा भगवानले भन्नुभएको छ। परा र अपरा प्रकृति दुईटै अनिवार्य छन्। गीतामा त्यो ज्ञान विज्ञान छ। हेर्नु, गीताको 7औं अध्याय पढ्नु होला, ज्ञान विज्ञान योग। भूमिराव नलो वायु खम मनो बुद्धिरेव च अहंकार इत्यम्मे भिन्न प्रकृति रसदा अपरय मितस्तन्यम प्रकृतिम विद्यमे पराम जीवभूतम महाभाव यहितम धारिते जगत। यो ज्ञान विज्ञानको यो गहिरो रहस्य गीतामा छ। गीता कहाँ छ? महाभारतमा छ। त्यो महाभारतमा के छ भन्दा महाभारतमा गीता छ। गीता नै ज्ञान विज्ञान हो। यसरी समेट्नु पर्ने रहेछ र हामी अध्ययनशील हुनुपर्छ। वास्तवमा बडो गहन कुरो मधुजीले राख्नुभयो, अत्यन्तै आभारी छौँ। र हाम्रो यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको लक्ष्य पनि के हो भने ज्ञान विज्ञान। हेर्नुहोस् है, अब ऋषिलाई वैज्ञानिक बनाउने, वैज्ञानिकलाई ऋषि बनाउने, वैज्ञानिक ऋषि र ऋषि वैज्ञानिक बनाउने यसको लक्ष्य हो। श्रद्धेय चैतन्य कृष्ण गुरुदेव आफै विज्ञानको विद्यार्थी। विज्ञान पढ्दा पढ्दै विज्ञानबाट आफ्नो प्रश्न जिज्ञासाको समाधान नभएर उहाँ अध्यात्मतिर लाग्नु भएको। त्यस्तो तीक्ष्ण बुद्धि स्मरण शक्ति भएको गुरुदेव हुनुहुन्छ। उहाँ युकेतिर नै आएर गइसक्नु भएको छ, देश विदेश गर्नुहुन्छ। धेरै गहन अध्ययन छ। भेट्नु भएको थियो ल, हजुर जानकार आफै हुनुहुन्छ। हस्, हाम्रो यो संस्थाको उद्देश्य नै त्यही हो कि ज्ञान विज्ञानलाई अगाडि बढाउँ, ज्ञान विज्ञानको हात जोड्नुपर्छ कर्ममा, गुरुदेवले भने जस्तै। अत्यन्तै आभारी छौँ हामी यहाँको गहन जिज्ञासाको लागि। गुरुदेव एकदम धन्यवाद। हस् हस्, अब यस्तै केही अन्तिम जिज्ञासाहरू छन् भने म अनुरोध गर्छु। हामी कार्यक्रमको अन्त्यतिर छौँ, समयावधि सकिएको छ। हस्, अब आजको कार्यक्रममा श्रद्धेय गुरुदेव आइदिनु भयो। हामीलाई यस्ता महत्त्वपूर्ण महाभारतका रहस्यहरूलाई उद्वेलित गरिदिनु भएको छ, प्रेरित गरिदिनु भएको छ, झकझगाइदिनु भएको छ। अब हामी यो पुस्तक किनेर पढ्ने तर्खरमा हामी सबै छौँ। यस्तो महत्त्वपूर्ण कृति यहाँले लेख्नु भएको छ, गहन अध्ययन गरेर। हामी सबैलाई प्रेरक व्यक्तित्व हुनुहुन्छ डाक्टर मतिप्रसाद ढकालज्यू। कार्यक्रममा आफ्नो अमूल्य समय दिएर हामीलाई प्रेरित गरिदिनु भएकोमा हार्दिक आभारी छौँ। सहभागी महानुभावहरू जो फेसबुक लाइभबाट पनि प्रत्यक्ष सहभागी हुनुहुन्छ, विभिन्न फेसबुक पेज वालहरूबाट सेयर गर्नुभएको छ, सबैलाई हार्दिक